नमस्कार, म गणेश घिमिरे यति बेला पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। अहिले यहाँको समयअनुसार बेलुकाको 8:20 गएको छ। न्युयोर्कको समयअनुसार बिहानको 8:20 र नेपालको समयअनुसार बेलुकाको 6 बजेको छ। सदाझै यो 60 मिनट 60 मिनट विथ आर्टिस्ट प्रोग्राम लिएर आइपुगेको छु। आज थोरै फरक व्यक्तित्वहरू र नेपाली भाषा र साहित्यको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएका मेरा 3 जना पाहुनाहरू हुनुहुन्छ र आजको यो लाइभ हामी डायस्पोरा लिटरेचर इनेप्लिज.com अमेरिका, त्यसै गरी डालासबाट सञ्चालित गजल यात्रा र अन्य अस्ट्रेलियाका अन्य फेसबुक पेजहरूबाट, अन्य पत्रिकामा का फेसबुक पेजहरूबाट आइरहेका छौँ। आज भने हामी केही कविताका कुरा गर्छौँ र उहाँहरू जसलाई मैले बोलाएको छु, जो मेरा पाहुना हुनुहुन्छ, उहाँ कविता भन्दा पनि अझ बढी आख्यानतिर प्रबल रूपमा उहाँहरूको कलम चलेको पाइन्छ। मसँग अनमोल मणिजी हुनुहुन्छ, उहाँ क्यानाडामा बस्नुहुन्छ। अनमोलजी, कार्यक्रममा स्वागत छ। अनमोलजीका धेरै किताबहरू मैले प्रकाशित गरेको मैले भेटेको छु। निलिमा, गाडा अँध्यारो, यो सायद कविता सङ्ग्रह हो हैन? कथा सङ्ग्रह। त्यसगरी 19 नम्बर कथा सङ्ग्रह, नदी किनारमा उभिएर र सबुत, यो सबुत कविता सङ्ग्रह हो। हजुर। लामो समयबाट यो लेखनको अझ पत्रकारिताको क्षेत्रमा लाग्नुभएका अनमोल मणिजी अहिले क्यानाडामा हुनुहुन्छ। यसै गरी हामीसँग अर्को लेखक हुनुहुन्छ, उहाँ नेपालमै बस्नुहुन्छ। मैले अन्यथा बिगारिन भने मैले एकचोटि एउटा पत्रिकामा पढेको थिएँ, नेपालका सशक्त 5 जना महिला अहिलेका आख्यानकारहरूको नाममा उहाँकै नाम मैले भेटेको थिएँ। त्यसकारण यो मानेमा पनि उहाँ अहिले यो आख्यान क्षेत्रमा निकै सशक्त लेखक हुनुहुन्छ। उहाँको कालो छाया, कुमारी आमा, मध्यान्तर जस्ता निकै सशक्त उपन्यास र कथा सङ्ग्रहहरू बजारमा छन्। अनुपमजी, यहाँ कार्यक्रममा स्वागत छ। नमस्कार। यसै गरी हामीसँग कृष्ण विश्वकर्माजी हुनुहुन्छ, उहाँ दुबईमा बस्नुहुन्छ। उहाँ केही मिनटमा उहाँ जोडिनुहुन्छ र उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्नेछु। अब भने यो स्रष्टासित 60 मिनट कार्यक्रममा हामी यो पेन्डेमिकको समयमा अरू थोरै समय फुर्सद भएको कारणले हामी के गर्दैछौँ, लेखकहरू त्यहाँको अवस्था कस्तो छ, नयाँ के लेख्दैछौँ, यिनै कुराहरू गर्दै यो आजको यो 15औं अङ्कमा म आइपुगेको छु। अनमोलजी, यहाँ त क्यानाडामा बस्नुहुन्छ, अहिले अस्ट्रेलियामा गर्मीतिर जाँदैछ, क्यानाडा जाडोतिर जाँदैछ होइन, नेपाल पनि जाडोतिर जाँदैछ। तर यस्तो लाग्छ यो मौसम चाहिँ एकदमै काव्यिक मौसम हो कि जस्तो लाग्छ। जाडो पनि छैन, गर्मी पनि छैन, दसैँ आउँदैछ होइन। कस्तो छ क्यानाडामा अहिले, कस्तो भइरहेछ यो? अब संसारै पेन्डामिकले ठप्प छ, दुनियाँ यसै गरी जुममा खुम्चेको छ, प्रत्यक्ष भेटघाटहरू एकदम कम छन्। हामी कहाँ पनि अब केसेसहरू बढै छ। अहिले चाहिँ अलिकति केही महिना भयो, एभ्रिडे म बसेको ठाउँमा त झन्डै एभ्रिडे मोर देन 300 केसेस होइन। अनि अरू त ठिकै छ, जिन्दगी चल्दैछ। अब लेख्नेका हिसाबले भन्दाखेरि चाहिँ अब यो अहिलेको बेला एकदम सृजनात्मक हिसाबले सृजनशील हुने बेला हो। यहाँ चाहिँ बाहिरको दृश्य हेरेर हिँड्दाखेरि मौसम होइन, यी सबै कुराले हामीलाई चाहिँ बडो सृजनशील बनाउँछ। यहाँनिर बाहिर हेर्नुहोस्, त्यो भैँभरि त्यो पहेँलपुर पात झरेर होइन, रुखमा पहेँलपुर पात झरेर, मैले अलिक पहिला एउटा चाहिँ निबन्ध जस्तो लेखेको थिएँ। अलिक अगाडि एउटा कविता पनि छ, म त्यो कविता पनि सुनाउला आज। त्यो चाहिँ छपक्कै चाहिँ त्यो के भन्छन्, त्यो सुनौला पातहरूले भैँ एकदम टम्म भएको छ, एक पत्र बसेको छ। तपाईँ त्यहाँ बस्न, हिँड्न, फोटो खिच्नलाई बडा मजा आउँछ। अस्ति अलि एक दिन अगाडि म पनि फोटोसुट गर्न गएको थिएँ त्यहाँनिर। म त्यसरी त्यो एक्लै पनि कहिले काहीँ हिँडिरहन्छु त्यो फोटोसुट खिच्नलाई, रमाइलो लाग्छ त्यहाँ गएर हेर्नलाई। अनि चराका बथानहरू हिँड्छन्, पोखरीहरू हुन्छ, पानी त केही समयपछि देख्न पाइँदैन। हाम्रा पोखरीहरू सबै जमेर अब हिउँमा परिणत हुन्छन्। अनि हामी झन्डै -47सम्म फिल गर्छौँ, -47 अब होइन। चिसो त्यसरी बढ्दै जान्छ, तर रमाइलो छ, मलाई त रमाइलो लाग्छ। यहाँले भनिरहनु भएको त्यो म्यापलको ट्री हो, त्यो म्यापलको पातहरू झर्ने हो? हजुर
हो। हो मेपलको। क्यानाडा त मेपलको ट्रीहरू अनि त्यहाँको राष्ट्रिय अरू रुखहरू पातहरू पनि। पनि अब अहिले चाहिँ पहेँलपुर भएर झर्ने मौसम हजुर हो यो चाहिँ। अब यो फलको मौसम हो। त्यो भएर हजुर यो मौसमै एकदम रमाइलो छ। पतझड मौसम छ अहिले, रमाइलो छ। साँच्चै नै यो क्यानाडा म त पुगेको छैन क्यानाडा, तर पनि यो हेर्दाखेरि सुन्दाखेरि र अहिले त नेपाली बस्ती पनि निकै बढेको भन्ने सुनिन्छ। जसरी हुनुहुन्छ अब यहाँ स्वस्थ रहनुभएको छ, पक्कै पनि यो पेन्डेमिकको समयमा हामीले अपनाउने नै सजगता हो जतिसम्म सकिन्छ। यसै गरी अनुपमजी काठमाडौँमा बस्नुहुन्छ। उहाँ कलम निकै दह्रो कलम चलाउनुहुन्छ। मैले यो महिलाकै अलिक बढी उहाँले चाहिँ यो कालो छाया, त्यसै गरी कुमारी आमा अनि यो मध्यान्तरका विभिन्न कथाहरू पनि अलिकति महिलाकै बारेमा पनि अलिक लेखेको पाउँछु। अहिले चाहिँ के गर्दै हुन्छ अनुपमजी? अहिले त्यस्तो धेरै उल्लेख्य त केही गरिएको छैन। धेरै जसो समय अहिले लकडाउनमै बितिरहेको छ। दसैँ आइरहेछ, तर हजुर हामी चाहिँ के गर्ने, कसो गर्ने, कसरी दसैँ मनाउने भन्ने यो अन्तर्द्वन्द्वमा मान्छेहरू फसिरहेको अवस्था छ। फेरि लकडाउन हुने हो कि, कोरोनाले समात्ने हो कि, हरेक मान्छेसँग कोरोनै छ कि जस्तो लाग्ने त्यस्तो खालको अवस्था छ अहिले चाहिँ। यहाँ चाहिँ के यो पीडामा पनि केही लेख्दै हुनुहुन्छ? यहाँको कलम पछिल्लो समय मैले लेखाइ मेरो लेखपढ खासै त्यति छैन। अहिले पछिल्लो समय चाहिँ म आफ्नो एउटा सानो बिजनेस छ त्यसमा बिजी भइरहेको छु। त्यसले गर्दाखेरि मेरो लेखपढ चाहिँ अहिले पछिल्लो समय अलिकति रोकिएको छ भनौँ न। यो मानेमा कि यो लेखन र बिजनेस एकैचोटि हिँड्न नसक्दो रहेछ? त्यो होइन, खासमा यो निरन्तर भइरहेकै थियो। तर यो पछिल्लो समय कोरोनाको उतार चढावले गर्दा, यो लकडाउनको उतार चढावले गर्दाखेरि अलिकति मानसिक यो रूपमा चाहिँ लेख्न सक्ने, पढ्न सक्ने, सहज हुने खालको वातावरण छैन भन्नुपर्छ। ए हजुर, थ्याङ्क यू यहाँलाई अनुपमजी। हामीसँग कृष्ण विश्वकर्माजीले मलाई यहाँ मेसेज गर्नुभएको छ, अझै केही समय लाग्छ भनेर। उहाँ आउनु भएपछि म जोड्नेछु। अब भने बिचबिचमा हामी कुरा जोड्ने नै छौँ। एउटा पहिलो कवितै सुनौँ अनमोलजी। हामी आज पहिलो कविता अनि त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँला। हुन्छ, यो अब गफगाफ भन्दा पनि हामी कवितै पढ्न भनेर चाहिँ उपस्थित भएका छौँ। कवितै पढौँ। मेरो आज यहाँ त हाम्रो शनिबार बल्ल सुरु भयो, त्यहाँ शनिबार सकिन लाग्यो। आज मात्रै मेरो त्यो नयाँ पत्रिकाको झन् नयाँमा छापिएको मेरो एकदम नयाँ कविताबाट सुरु गर्छु म। यो कविता चाहिँ छाडेर जानेहरू। पेन्डामिक छ, यो बिचमा मैले लेखेको कविता हो यो। अब हामीलाई धेरैले छाडेर गए, हामीले धेरैलाई सम्झिनु पर्ने छ, जो हिजोसम्म हामीसँगै थिए। यो एउटा महामारीले, एउटा समस्याले वा पेन्डामिक भन्दा बाहेकका अरू कारणले वा यो कोरोना भन्दा बाहेकका कारणले पनि हामीलाई छोडेर जानेहरू धेरै छन्। मैले उनीहरूको सम्झनामा एउटा कविता लेखेको छु। म त्यो कविताबाट सुरु गर्छु सबैलाई सम्झिँदै। कविताको शीर्षक छाडेर जानेहरू। पक्कै निर्मोही थिएनन् उनीहरू, र पनि एक एक गर्दै छाडेर गए हामीलाई, फेरि कहिल्यै नफर्किने गरी। पक्कै निर्मोही थिएनन् उनीहरू, र पनि एक एक गर्दै छाडेर गए हामीलाई, फेरि कहिल्यै नफर्किने गरी। दलिनमा सम्झनाको सबको तुर्लुङ्ग झुन्ड्याएर, सङ्घारमा पाइलाका डोबहरू आलै छाडेर, बलेसीका खोपिल्टामा आँसुका दागहरू चुहाइराखेर, आँगनमा झझल्को र छायाहरू कोरिराखेर हामीलाई छाडेर गए उनीहरू, फेरि नफर्किने गरी। एकछिन अघिसम्म बुनिरहेका थिए उनीहरू पनि हामीले जस्तै सुखको जाली रुमाल। खियाउँदै थिए दुःखको डुङ्गाको बहाना, जीवनको धुनमा भर्दै थिए थरी थरीका आलाप। हाँस्दै थिए, बोल्दै थिए, खेल्दै थिए, हिँड्दै थिए, स्मृतिमा घुमाइरहेका थिए विगतको रेल। सबै छाडेर गए उनीहरू, फेरि नफर्किने गरी। केले खुस्यो टहटह जुन जस्तो आँखाको तेज, केले लग्यो भर्खरै फक्रेको फुलको पत्र जस्तो ओठको मुस्कान, केले छोप्यो त्यो अनुहारको आभा, केले रोक्यो हजारौं लाखौंको सम्झनामा एकसाथ धड्किने त्यो मुटुको चाल, केले ढाक्यो आँखामा अँध्यारो र कसरी उठ्नै नसक्ने गरी ढल्यो ब्रह्माण्ड जस्तो शरीर। हामी रोइरह्यौँ छेउमा सम्झनाका आँसु दाना खसालेर, हामी कुरिरह्यौँ एक छेउमा चौतारीमा साथी कुरिरहेको बटुवा जस्तो। तर उनीहरू हामीलाई छाडेर गए। छाडेर जानेहरू सायद हिँड्ने छन् बादलमा
हावाको लौरो टेकेर टुकु टुकु भर्खरै बामे सर्दै गरेको नानी जस्तो। आखिर अन्तिम सत्य त यही हो, आखिर अन्तिम सत्य त यही हो। ढिलो चाँडो कुनै दिन अवश्य जानेछु म पनि उनीहरू गएकै बाटो फेरि कहिल्यै नफर्किने गरी। धन्यवाद। फेरि म त्यही बाटो जानेछु, यो त सत्य हो। यो हाम्रा बाजे पुर्खाहरू कति शताब्दीदेखि थिए होलान् होइन, त्यो गइरहेका पनि छन्। हामी पनि जान्छौँ र भोलि हामीलाई पनि हाम्रा बालबच्चाले त्यसै भन्छन् होला होइन अनमोलजी? एकदम अवश्य अवश्य पनि, किनभने यो एउटा प्रक्रिया हो। अब यो जीवन जम्मै जीवनमा एउटा सत्य छ भन्छु म चाहिँ। अब यो मृत्यु मात्रै एउटा अकाट्य सत्य हो, नत्र अरू सबै चाहिँ यो भ्रमहरू हुन् भन्ने मलाई लाग्छ। त्यस कारणले अब यो अकाट्य सत्य हो। यो तपाईँ जन्मेपछि मृत्यु असम्भवादी छ र सँगै लिएर आउनुहुन्छ तपाईँले। अनि मलाई चाहिँ यो बिचमा पेन्डामिकमा एकदम धेरै मान्छेहरू बितेर गएका, विशेष गरी त्यो इटालीको घटनाहरू सुनेर अनि मान्छेहरू अहिले चाहिँ म यहीँ बसेको एक ठाउँमा पनि एउटा लङ टर्म केयरमा चाहिँ 35 जना मान्छेहरू एउटै घरमा त्यो यो कोरोनाका कारणले बिते, बुढाबुढीहरू। अनि म चाहिँ खासमा ती बुढाबुढीहरूलाई सम्झेर लेखेँ। तर तपाईँ हाम्रो पनि दिन त उयो नि, आखिरमा एक दिन त जानै पर्छ सबैले। जति रोए पनि, जति कराए पनि, जति छाती फोडे पनि आखिर त्यो घाउहरू बिस्तारै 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 अब त्यो पुरिँदै जान्छन् भन्छन् नि। अनि मलाई चाहिँ त्यो एक दिन बसेर मैले एक बसाइमा यो कविता लेखेको थिएँ, केही समय मात्रै अगाडि। एकदम नयाँ कविता। यो एकदमै मार्मिक र यथार्थपरक कविता। अनुपमजी, हामी काठमाडौँमा अलिक बढी त हामी जे भने पनि नेपालीमै लेख्छौँ, नेपालीमै बोल्छौँ। हाम्रो बिम्बहरू पनि नेपालकै वरिपरि भएका हुन्छन्, हामी प्रवासमा बसे पनि। भनिन्छ नि त्यो मान्छे, कोही मान्छे मरेपछि हामी पशुपतिनाथमा लगेर अन्तिम संस्कार गर्छौँ। कवि होस् या साहित्यकार, कुनै राजनीतिज्ञ होस् या जोसुकै कलाकार, जुनसुकै क्षेत्रको मान्छे, व्यापारी किन नहोस्, त्यो घटना, त्यो दृश्य हेरिरहँदा चाहिँ अब यो अन्तिम सत्य हामी मर्ने नै हो, हामीले अब हामी खाली आएका थियौँ, खाली नै जाने हो भनेर सोचिन्छ अरे। तर त्यो ओरतिर गौशाला कट्न थालेपछि फेरि मन बिग्रिन्छ, पुरानैतिर जान्छ भन्छन् नि। यो कविहरूको चाहिँ रहिरहँदो रहेछ कि यो के हो? होइन, यो आशावादी त हुनै पर्यो नि। जीवन अब क्षणभङ्गुर छ, मृत्यु असम्भावी छ भन्दा भन्दै पनि जीवन रहन्जेल त जीवनकै विषयमा सोच्नु पर्ने बाध्यता पनि त छ। फेरि जीवन रहन्जेल चाहिँ हामीले जीवनकै बारेमा सोच्नुपर्छ। बाँच्ने विकल्प खोज्नु पर्यो होइन, बाँच्नका लागि सङ्घर्ष गर्नु पर्यो भनेर फेरि त्यतातिर हामी आशावादी हुनै पर्ने बाध्यता पनि त छ। भनेपछि त्यो यी कविताहरू, यस्ता कविताहरू एउटा जीवन दर्शनको लागि महत्त्वपूर्ण छन्। एकदमै एकदमै यस्ता कविताले चाहिँ मान्छेलाई आफ्नो अस्तित्व के हो भन्ने विषयमा चाहिँ जो सोच्न, त्यसलाई चाहिँ परिपूर्ण गराउँछ जस्तो लाग्छ कि मलाई। अस्तित्व के हो भन्ने विषयमा चाहिँ राम्रोसँग एउटा जानकारी दिन्छ भन्ने लाग्छ। सुरुवात नै एउटा जीवन दर्शनको एउटा महत्त्वपूर्ण कविताबाट सुरु गऱ्यौँ। अनुपमजी, अब कविता सुनौँ। मेरो एउटा कविता छ, यही कोभिड कालमै लेखेको कविता हो। यो पनि एउटा विस्तारवादी ईश्वरको ध्वजा भनेर मैले एउटा कविता लेखेको छु। त्यो कविता म यहाँ सुनाउन चाहन्छु। यति बेला बेनाम भएका छन् सपनाहरू, यति बेला बेनाम भएका छन् सपनाहरू, मेटेर आफ्नै नाम। बेनाम भएको छ घरको ठेगाना, मेटेर आफै हिँड्ने बाटो। टाढा छन् आफन्तहरू, छुटेको छ भावनाको सम्बन्ध सूत्र। तर बेफिक्री छु म, बेघर छु र स्वतन्त्र छु। त्यो निलो आकाश जस्तै, अझ भनौँ दरबार मार्ग र घण्टा घरको वरपर, शून्य सडक छेउमा निलाम्मे फुलेका शिरीष जस्तै। यति बेला मानिसको हृदयमा खसेको छ डरलाग्दो शून्यताको खडेरी। त्यहाँ फरफराइरहेको छ एउटा विस्तारवादी ईश्वरको ध्वजा। त्यही ध्वजाको मुन्तिर उभिएर म गरिरहेछु स्वर्गको कल्पना, नर्कको कल्पना, जन्म र पुनर्जन्मको लेखाजोखा। यस्तो समयमा पनि यदि तिमी मलाई भेट्न चाहन्छौ भने, रोकिनु, उभिनु एकछिन र मेटाउनु आफ्नै सपनाको परिचय, मेटाउनु आफ्नै घर पुग्ने बाटो, भत्काउनु सम्बन्धका सबै बन्धनहरू र हिँड्नु एक्लै एक्लै। जहाँनिर पुग्दा स्वतन्त्र अनुभव हुनेछ तिमीलाई, जहाँनिर पुग्दा स्वतन्त्र अनुभव हुनेछ तिमीलाई, त्यहीनिर भेटिनेछु म र हुनेछ हाम्रो मिलन। धन्यवाद। वन्डरफुल। साँच्चै नै
यो कुन परिवेशमा लेख्नुभयो? यो पेन्डेमिकको समयमा, तर परिवेश फरक हो? होइन होइन, यही कोभिड कालमै लेखेको हो। मान्छेहरू बाहिर निस्किनु पाएको छैन, हेर्नुहोस् है। अनि यसो साँझ पख यसो निस्किँदाखेरि केटाकेटीहरू छटपटाइरहे जस्तो लाग्ने क्या मलाई, युवा युवतीहरू। अनि तिनीहरू बिचरा भेट्न पाएका छैनन् आफ्नो साथीहरूलाई। कति मान्छेहरू चाहिँ भनौँ न तडपेर बाँचिरहेका छन् नि त, प्रेम गर्ने मान्छेहरू। अनि यो समयमा उनीहरूले के सोचिरह होलान्, के भइरह होला जस्तो एउटा कल्पना आउँथ्यो मनमा। त्यही कुरालाई चाहिँ मैले हल्का इमेजिन गरेर लेखेको कविता हो। एकदमै त्यो कति पीडा छ साँच्चै नै। भन्छन् नि अलिकति बढी अघि अनमोलजीकै पनि त्यो कविता पछाडि हामी अलिक कविहरू अलिक बढी गम्भीर हुने हो कि साहित्यकारहरू जस्तो लाग्छ। यो कुरो कतिले सोचेका होलान्, तर कविहरूले चाहिँ सोचेका हुन्छन् होइन। त्यो यो कति पीडादायक छ। पीडालाई प्रस्तुति फरक फरक तरिकाले दिए पनि कविहरूले शब्दमा दिन सक्छन् र लामो समय बाँच्छ। साँच्चै नै मिठो कविता थियो। अनुपमजी, अब यो कविता पछाडि तपाईँका बढी आख्यानहरू बढी बजारमा बिके जस्तो लाग्छ कविता भन्दा, त्यस्तो लाग्छ तपाईँलाई? त्यो स्वाभाविकै हो, किनभने म आफूलाई पनि म मध्यम स्तरको कवि भन्न ठान्छु। म आफूलाई गतिलो कविता लेख्ने मान्छे भन्न ठान्दैन। म कविता लेख्न सिक्दैछु, यद्यपि म आख्यान पनि लेख्न सिक्दैछु। अनि तर मेरो कथाहरू मान्छेले धेरै रुचाइदिए, त्यो भएर म कथामा अलि बढी लागेँ। अब अनुपमजीकै पनि त, अनुपमजी झन् अब उपन्यासै लेख्ने मान्छे हो। म त त्यो त्यति आँट गर्न सक्ने मान्छे छैन अझै पनि। म आँट गरिसकेको छैन मैले त्यो। म कथा लेख्ने मान्छे हो, तपाईँले भने सही हो, किनभने मलाई मान्छेहरूले कथाबाटै चिने। अनि यद्यपि कविताबाट पनि झन् मेरा केही कविताहरू मान्छेहरूलाई अब अहिले पनि कहिलेकाहीँ फेसबुकतिर, यसो ट्विटरतिर, अनि कहिलेकाहीँ मलाई व्यक्तिगत रूपमा भेट हुँदा तपाईँको कविता भनेर पठाइराखेका हुन्छन्। एउटा थोरै जमात वा सानो जमात होला। यद्यपि म लेख्न सिक्दैछु कविताहरू। अब कति सक्छु, कति राम्रो लेख्न सक्छु थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भने, म एकदम कम लेख्छु। कथा पनि कविता पनि एकदमै थोरै लेख्ने मान्छे हो म। एकदम त्यो धेरै लेख्ने मान्छे। मेरो जम्मा एउटा कविता सङ्ग्रह आएको छ। अनि त्योभन्दा बाहेक मैले, त्यो सङ्ग्रहभन्दा बाहेक मैले 10-15 वटा कविता लेखेको होला। कथा पनि मेरो जम्मा 2टा सङ्ग्रह आएको हो। त्योभन्दा बाहेक मैले 2टा नयाँ कथा लेखेको छु होइन। भनेको मतलब म एकदमै त्यो लेखेको म लेखिरहन गर्न सक्ने मान्छे। म थोरै लेख्छु, तर मेरो प्रयास चाहिँ कमसेकम क्वालिटीको लेखौँ भन्ने हुन्छ। सङ्ख्याभन्दा पनि गुणात्मकता अलि गतिलो होस् भन्नेमा अलिक ध्यान दिन्छु। सही हो तपाईँले भनेको। मलाई आख्यानबाट अलिक धेरै मान्छेहरूले चिन्नुहुन्छ। अनि त्यो कारणले पनि अब आज कविता सुनाउँदाखेरि कवि पनि भनेर यसो अलिक कहिलेकाहीँ कविता पनि लेख्छु भनेर यसले पनि अब परिचय अलिकति फराकिलो बनाउला। यहाँ त अब प्रवासमा बस्नुहुन्छ, हामी नेपालमा जन्मिएर त्यस पछाडि आफ्नो कर्मको लागि अथवा अवसरको लागि बाहिर हिँडेका छौँ, विभिन्न कारण होला। कस्तो हुँदो रहेछ तपाईँको नेपालमा त्यो लामो समयको पत्रकारिता, अनि तपाईँको त्यो लेख्ने माहौल? त्यहाँ त जता फर्के पनि कवि कि लेखक कि पत्रकार हुने। तपाईँ त्यहाँ चाहिँ प्रवासमा, अब क्यानाडामा त त्यो पाउनुहुन्न। यो वातावरणले लेखाइमा पनि फरक पार्दो रहेछ, विषयवस्तुमा? त्यो विषयवस्तु अवश्य भने यो होइन, तपाईँले भनेको सही हो। अब नेपालमा चाहिँ कस्तो भने कामै लेख्ने पढ्ने हुन्थ्यो होइन। अनि जुरुक्क उठेपछि नसुत्ने बेलासम्म काम के भन्दाखेरि लेख्ने पढ्ने नै काम हुन्थ्यो। 20 वर्ष लेखेर बिताएँ मैले। मेन स्ट्रिमको जर्नालिजममा मात्रै 18 वर्ष बिताएँ होइन। त्योभन्दा बाहेक साप्ताहिक यताउता काम गर्दाखेरि अर्को 1-2 वर्ष बित्यो होला। भनेको 18-20 वर्ष लेख्ने मात्रै काम गरेर बिताएँ। अनि लेख्नेको हिसाबले पनि त्यहाँ आउँदाखेरि चाहिँ अब धेरै कुराहरू अब पढिरहन्थ्यो। यद्यपि यहाँ पनि पढिन्छ, पढ्ने कुरामा केही समस्या छैन। पढ्ने कुरामा त्यहाँभन्दा धेरै फेसिलिटिज मलाई यहाँ पनि छ होइन। लाइब्रेरी गएर जति पुस्तक ल्याएर पढे पनि जस्तो भन्यो त्यस्तै पुस्तक जुन बेला भन्यो त्यही बेला ल्याएर पढ्न पाउने अवसरहरू छन्। लेख्ने कुरा चाहिँ अवश्य पनि तपाईँ ठाउँअनुसार, समयअनुसार फरक पर्छ। किनभने स्रष्टाले सधैँभरि आफू बाँचेको समय लेख्ने हो। आफू कहाँ बाँचेको छ, आफू बाँचेको समय र परिवेश लेख्ने हो जस्तो मलाई लाग्छ। अब जस्तो मैले यहाँ सुनाएका केही कविताहरू, अब मैले यसपछि केही कविताहरू सुनाउँछु। म पछिल्लो समयमा थेमेटिक त्यो उसमा पोइममा चाहिँ काम गर्दैछु। भनेको यो विशेष गरी निश्चित विषयवस्तुमाथिको कविताहरूमा काम गर्दैछु। कस्तो हुँदो रहेछ भने, यहाँको केही प्रकाशकहरूसँग, एउटा प्रकाशकसँग एउटा किताबको काम भयो। अनि त्यसपछि यहाँ मेरो मेन्टरसिप भयो। मैले एउटा फेलोसिप पनि पाएँ। यहाँ फेलोसिपको काम गर्दाखेरि मेन्टर भयो। अनि त्यो मेन्टरसिपमा काम गर्दाखेरि मैले के कुरा थाहा पाएँ भने, हामीले त्यहाँ कविता लेख्दा, हामीले त्यहाँ कथा लेख्दा, हामीले त्यहाँ सिर्जना गर्दा चाहिँ हामी सोलोडोलो विषयमा सिर्जना गरिराखेका हुन्छौँ। हाम्रो कथा सङ्ग्रहहरू हेऱ्यो भने सोलोडोलो विषयमा कथा सङ्ग्रहहरू आइराखेका हुन्छन्। हाम्रो कविता सङ्ग्रह हेऱ्यो भने सोलोडोलो विषयमा कविता सङ्ग्रह आइराखेका हुन्छन्। तर
यताको चाहिँ एउटा चलन के रहेछ भने एउटा थीमेटिक विषयमा कविताहरू लेख्नु। जस्तो तपाईँ के को विषयमा कविता लेख्नुहुन्छ भनेर कसैले सोध्छ तपाईँलाई भने म जे पनि लेख्छु भन्यो भने चाहिँ अलिक गाह्रो हुन्छ होइन। मेरो मेन विषय चाहिँ यो, म यसलाई विषय बनाएर लेख्छु भन्यो भने चाहिँ अलिकति थिर जस्तो देखिँदो रहेछ। त्यो भएर मैले अहिले पछिल्लो समयमा विशेष गरी आप्रवासीहरूको विषयमा कविताहरू लेख्दैछु। जुन कुरा मेरो केही कविताहरू छापिए भने नेपाली पत्रिकामा पनि यो बिचमा छापिए 3-4वटा ती विषयमा लेखेका लामा लामा कविताहरू छापिए। अनि म एउटा चाहिँ त आप्रवासीहरूमाथि नै एकदम लामो कविताहरू लेख्दैछु। म त्यसको केही टुक्राहरू अहिले सुनाउँछु। अनि अर्को चाहिँ कथाहरूमा पनि म त्यही आप्रवासीकै विषयमा केही कथाहरू लेख्दैछु। किनभने यहाँको एउटा पब्लिसरलाई चाहिँ मैले स्क्रिप्टहरू दिनु छ केही समयमा। अनि अब म अङ्ग्रेजी जान्दिनँ धेरै, ठसठसी कन्दै भए पनि यसो कहिलेकाहीँ अनुवाद गर्छु, कहिलेकाहीँ साथीहरूसँग यसो सहयोग माग्छु। अनि त्यसका लागि पनि म अलिकति यहाँका मान्छे पाठकहरूलाई पनि पढ्न हुने गरी उनीहरूले पनि मैले लेखेको कुराहरू फिल गर्ने गरी त्यो विषयहरूलाई जोड्ने प्रयास गर्दैछु म चाहिँ। अवश्य पनि त्यो विषयवस्तु पनि त्यहीँको लेख्दै हुनुहुन्छ तपाईँ? त्यहीँका प्रवासमा यसो हुँदो रहेछ, विषयवस्तु यहाँको हुन्छ तर लेख्दै जाँदाखेरि तपाईँको रुट के हो भन्ने कुरो तपाईँको लेखनमा फेरि आउँछ जस्तो लाग्छ मलाई। अब मेरा लेखहरूमा मैले लेखेँ भने त्यही पाखा जङ्गल, खोला ढुङ्गा माटो अनि फेरि म त्यहाँकै हिँडेको कुराहरू त आखिरमा मेरो अनुभवमा आइहाल्छ। किनभने मेरो जीवनको एउटा ऊर्जाशील समय र एउटा लामो समय चाहिँ म जहाँ जन्मेँ, हुर्केँ, बढेँ, पढेँ त्यहीँ बिताएको छु र त्यहीका कुराहरू आउँछन्। यहाँका कुरा पनि आउँछन् र त्यो पनि आउँछन्। अब एउटा स्रष्टाको चाहिँ त्यो सामान्य नै कुरा हो जस्तो लाग्छ मलाई। हजुर, अब कविता सुनौँ, अर्को के सुनाउनुहुन्छ? म तपाईँलाई फेरि पनि अब एउटा जीवन दर्शनमाथि नै लेखेको कविता सुनाउँछु। यो पनि छापिसकेको कविता हो, नयाँ कविता हो तर छापिएको अलिकति केही समय अगाडि कान्तिपुर कोसेलीमा छापिएको थियो। त्यसपछि तिमीले पनि भुल्नेछौ, कविताको शीर्षक। त्यसपछि तिमीले पनि भुल्नेछौ। हजुर सुन। मात्रै केही दिन हो, त्यसपछि त तिमीले पनि भुल्नेछौ मलाई। मात्रै केही दिन हो, त्यसपछि त तिमीले पनि भुल्नेछौ मलाई। जब अस्ताउनेछ घाम, भुल्नेछन् सबैले अघिल्लो दिन, जसरी भुल्छन् यात्रीहरू आफ्नो छाया र पैतालाको डोब। पक्कै बिर्सनेछन् सबैले मेरो उपस्थिति, जसरी बिर्सिन्छन् खहरेको भेल र त्यसले भत्काएको पुरानो गोरेटो, जब बन्छ त्यहाँ नयाँ बाटो। लेउ लाग्दै गएको तुलसीको मठ, सुक्दै गएको आँगनको निमको बोट, मेरै उमेर जस्तो मक्किँदै गएको अम्बाको रुखले पनि भुल्नेछ। रातभर खोकिरहने दमको रोगी जस्तो त्यो बुढो कुकुरले भुल्नेछ मलाई, त्यो मखमली फुलले पनि भुल्नेछ। कब्जा खुस्केका ती पुराना झ्यालहरूले भुल्नेछन्, जहाँबाट हेरेथेँ मैले पूर्वको क्षितिज र अस्ताउँदो पहिलो घाम। भुल्नेछ त्यो सिरसिरे बतासले जो मलाई छोएर तिमीसम्म पुग्थ्यो हर दिल। भुल्नेछ त्यो सुक्दै गएको खोलाले जो बगिरहन्छ दुई किनार छुँदै बेढङ्गले। जङ्गलको कुकुर डाइनोको लहराले भुल्नेछ, बिना ओत म भिज्दै हिँडेको त्यो झरीले भुल्नेछ र मलाई भत भत पोलेको त्यो धुपले पनि भुल्नेछ। भुल्नेछ मलाई म हिँडेको बाटोले भुल्नेछ। भुल्नेछ मलाई म हिँडेको बाटोले भुल्नेछ। स्कुलको भाँचिन लागेको बेन्ची र रङ खुइलिएको मूलथामले भुल्नेछ। मास्टरजीको पावरदार चस्मा र मेरो हत्केलामा सुम्ला पारेको त्यो तापरेको सिर्कनाले भुल्नेछ। कतै कुनै मित्रको एल्बममा रहेछ भने पुरानो तस्बिर, खुइलिँदै जानेछ त्यसको चमक र एल्बमले भुल्नेछ, पक्कै भुल्नेछ। मात्रै केही दिन हो आँखामा सम्झनाको पछ्यौरी फरफराइरहने। मात्रै केही दिन हो आँखामा सम्झनाको पछ्यौरी फरफराइरहने। मात्रै केही दिन हो मुटुमा प्रेमको बतासले सुमसुम्याए जस्तो गर्ने। यस्तो लाग्छ यता हिउँमा पग्लिएर हराउनेछ मेरो पैतालाको डोब, त्यही बेला उता हराउनेछ दो बाटोको दर्शन ढुङ्गामा बुढी औँला ठोकिएर लागेको मेरो रगतको दाग। बस त्यसपछि तिमीले पनि भुल्नेछ। आहा आहा, बहुत यो त एउटा अलिकति डायस्पोरिक कविता भन्छन् तपाईँले। त्यसलाई त्यहाँको त्यो दर्शन, नेपालमा हिँडेको ठोकिएको दर्शन ढुङ्गा पनि जोड्नुभयो र तपाईँ क्यानाडामा अलिक चिसो ठाउँमा हुनुहुन्छ, त्यहीँको वातावरणमा पनि ल्याउनुभयो। मलाई के लाग्छ भने अब यो कविता लेखेर कविताको व्याख्या गर्नु त्यति राम्रो कुरा हो जस्तो मलाई लाग्दैन कसैले पनि। न कविता स्रष्टाले सिर्जनाको व्याख्या गर्नु पर्यो भने त्यो स्रष्टा असफल हो मेरो विचारमा। र पनि मलाई लागेको थिम चाहिँ के हो भने मान्छेले मेरो कविता यदि पढेपछि बुझ्छन् जस्तो लाग्छ मलाई मान्छेले, होइन? बुझेनन् भने म असफल कवि, म राम्रो कवि होइन।
कुनै पनि कवि जस्तो तपाईँकै कविता वा अनुपमजीको कविता वा कुनै पनि कविको कविता मैले पढेर मैले बुझिनँ भने म असफल होइन त्यो कवि असफल हो, वा मेरो कविता तपाईँले पढेर तपाईँले बुझ्नु भएन भने त्यो तपाईँ असफल होइन म असफल हो। त्यस कारणले अब यो व्याख्या गर्नु त राम्रो होइन, तर मलाई लाग्ने एउटा कुरा के हो भने हामी मैले अघि पनि भने अब यो अघि लेखेको कविता यो लेखेको कविता यसको थेमेटिक कुराहरू सरदर एउटै एउटै कुराहरू हुन्। तपाईँ जति नै सम्झिन्छु भनेर बस्नुहोस्, जति नै तपाईँको एकदम प्रेमी होस्, तपाईँको सबैभन्दा नजिकको मान्छे भनेको आमा, तपाईँको सबैभन्दा नजिकको मान्छे भनेको श्रीमती वा श्रीमान, तपाईँको नजिकको मान्छे भनेको छोराछोरी, तर एक दिन यस्तो आउँछ तपाईँले हरेक चिज भुल्नुहुन्छ र बिस्तारै भुल्नुहुन्छ। भन्छन् नि त्यो घाउहरू पुरिँदै जान्छन् बिस्तारै, त्यो बिस्तारै बिस्तारै पुरिँदै जान्छन्, त्यो जब चोटहरू पनि बिस्तारै बिस्तारै मान्छेले बिर्सिँदै जान्छ हेर्नुहोस् होइन। त्यो भएर त्यो अन्तिममा देखिने भनेको दाग मात्रै हो, त्यो खत मात्रै हो कि अन्तिममा देखिने भनेको मान्छेले बिस्तारै सबै थोक भुल्दै जान्छ। मैले त्यो थीमेटिक मैले लामो समय सोच्दै थिएँ, अनि एक दिन मैले एकै झड्कामा लेखेको कविता हो पनि, अनि एक दिन लेखेँ। तपाईँ अलिक बढी अनमोलजी, यहाँ मैले तपाईँलाई धेरै मैले सङ्गत गर्न पाएको छैन, तर अलिक बढी यो अब भनौँ न दुईवटा कविता सुन्यो, दुईवटा कविता नै अलिक बढी जीवन दर्शनका अलिकति हामी कता जाँदैछौँ के हुन्छ होला होइन, मृत्यु त अवश्य छ जस्तो अलिकति बढी त्यतातिर जोडिनु भयो। अलिक बढी तपाईँका कविताहरूमा जीवनका कुराहरू आइरहेछन् अलिक, त्यो भएर म जीवनकै कविता लेख्ने मान्छे हुँ खासमा, म एकदम सिम्पल कविता लेख्ने मान्छे हुँ। यस्तै नै हुन्छ यसमा, म एकदम सिम्पल कविता लेख्ने मान्छे हुँ। अब मेरा केही पोलिटिकल कविताहरू पनि छन् होइन, तर म विशेष गरी प्रेमको अघि रोशनी के अरे अनुपमजीले भन्दैन थियो नि सुरुमा त्यो प्रेम कविताको बेलामा तपाईँ हाम्रो भेट भएको थियो भनेर, म प्रेमको कविता लेख्ने मान्छे हुँ खासमा। म प्रेममाथि चाहिँ कविता लेख्ने मान्छे हुँ, एकदम सिम्पल विषयमा कि अब कतिलाई त्यो प्रेमको विषयमा चाहिँ फेरि विचार चाहिन्छ, पोलिटिकल दर्शन चाहिन्छ भन्ने मान्छेहरू पनि छन्। म पनि त्यो विचार दर्शन चाहिन्छ भन्ने मान्छे नै हो। कवितामा विचार दर्शन आफ्नो बाटो छन्, प्रेमको कवितामा नि विचार र दर्शनहरू हुन्छन्। म त्यो के अरे त्यस कारण म चाहिँ एकदम सिम्पल विषयहरूमा अब एकदम ठुल्ठुलो कुराहरू ठुल्ठुलो बिम्बहरू राख्न जान्दिनँ म फेरि होइन, साधारण कविताहरू लेख्ने मान्छे हो म। कहिलेकाहीँ यस्तो हुन्छ नि साधारण बिम्बले पनि ठुलो कुरोलाई खोलिरहेको हुन्छ, देखाइरहेको हुन्छ, र कुनै कुनै कविताहरू जति बङ्ग्या र जतिसुकै कडा तरिकाले लेखिए पनि भरे त्यो के भन्न खोजेकै बुझ्नलाई अर्को चाहिँ मान्छे चाहियो भने त गाह्रो हो। साँच्चै मिठो कविता थियो। अब अनुपमजी तर्फ आउँछ। अनुपमजी, अहिले त यो पत्र पत्रिकामा देखिन्छ नेपालमा अथवा विभिन्नतिरै पनि महिलाहरूको लेखन एकदम सशक्तिकरण भएर गएको, सानो कुरालाई पनि ठुलो बनाएर अहिले मानव अधिकारवादी अथवा अन्य अन्य रूपहरूमा देखिन्छ। यहाँले पनि कलम अलिक बढी महिलाकै पक्षमा चलाएको जस्तो देखिन्छ। तपाईँलाई के अलिकति महिलावादी लेखक लेखिका भनेर चिन्ने हो कि, या तपाईँले चाहिँ आफ्नो लेखनको विषयवस्तु र पात्रहरू कस्तालाई छान्नुहुन्छ? होइन, म महिलावादी मात्रै हुँ चाहिँ म भन्दिनँ, किन भन्दा मैले समग्र जीवन मान्छेको अस्तित्वको विषयमा म कलम चलाउन रुचाउने मान्छे हुँ। त्यसले गर्दाखेरि महिलाकै मात्रै कुरा लेखेर मात्रै पनि समाज अगाडि जान्छ अथवा मान्छेको अस्तित्व समानताको एउटा सूचीमा अग्रसर हुन्छ भन्ने पनि मलाई विश्वास छैन। समग्र मान्छेको जीवनलाई बुझ्न सकियो र मान्छेको जीवनलाई नै अध्ययन गरेर त्यसलाई चाहिँ लेख्न सकियो भने एउटा केही चिज लेख्न सकिन्छ कि भन्ने चाहिँ मेरो एउटा भित्री के भन्छ चेतनाले मेरो त्यस्तो भन्छ। तर म एउटा महिला नै भएको हुनाले मैले लेखेका कुराहरू जस्तो महिलाका विषयमा, महिलाका चाहिँ हिंसाका विषयमा लेखेका कुराहरूलाई चाहिँ यो नारीवादी भयो अथवा नारीवादी कोणबाट लेखिएको भन्ने खालको त्यो व्याख्या चाहिँ हुन सक्छ। तर महिलाले लेख्दैमा अथवा महिलाका विषयमा लेखिँदैमा सबै कुरा चाहिँ एकदमै पूर्णतया नारीवादी नै हुन् भनिने अथवा चाहिँ नारीवादी होइन, यो नारीवादी होइन भन्ने खालको त्यस्तो खालको तर्क वितर्कतिर चाहिँ म त्यति जान चाहन्न। किन भन्दाखेरि नारीवादी हुनु अथवा नहुनुसँग कुनै त्यस्तो राख्दैन जस्तो लाग्छ मलाई। मान्छेको जीवन, मान्छेको अस्तित्वलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ र मान्छेको अस्तित्वको लडाइँमा हामी सामेल हुनुपर्छ भन्ने लाग्छ। महिला अथवा पुरुष दुवैको पक्षबाट लेख्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। अनुपमजीको कुरामा म थोरै कुरा छ जस्तो अनुपमजीको तपाईँले कति पढ्नु भएको छ थाहा छैन, उहाँको उपन्यासहरू पढ्नुभयो भने के अरे मैले पढेको छु उहाँको उपन्यासहरू होइन, दुईटै उपन्यास पढेको छु मैले, अनि कथा पनि पढेको छु। कथा मैले सङ्ग्रह चाहिँ पढ्न पाएको छैन सबै, मैले उहाँको फुटकर चिजहरू पढेको छु, उहाँ फुटकर आर्टिकल पनि लेख्नुहुन्छ। उहाँले भनेको कुरालाई जोड्दै म एउटा के कुरा थप्न चाहन्छु भने यो संसारमा अझ हामी कहाँ अलि बढी चल्छ, गलत तरिकाले चल्छ, तर म आफूलाई के लाग्छ भने
यो वाद भन्ने कुरा चाहिँ समालोचक समीक्षकहरूलाई छोडिदिउँ। एकदम यो काम तपाईँ हाम्रो वा राइटरको काम चाहिँ वादको ठेली सिरानमा राखेर कलम चलाउन थाल्ने होइन। वा अनुपमजीले पनि त्यसो गर्नु न, म पनि त्यसो गर्दिनँ, मेरो अन्डरस्ट्यान्डिङ जहाँसम्म हो। अनि महिलावादी वा केवादी भन्ने त्यो अनुपमजीलाई अरू अलि बढी नै त्यो खेदो खाइराखेको देख्छु मैले पनि फेसबुकतिर यो उतिर, अनि उहाँले आर्टिकलहरू लेख्नु पनि देख्छु। यो चाहिँ चेतना कहाँसम्म छ हाम्रो भन्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो महिलाको विषयमा लेख्ने न महिलाको मात्रै ठेक्का हो, पुरुषका विषयमा लेख्ने न पुरुषको मात्रै ठेक्का हो। स्रष्टाले जब लेख्छ त्यो आम मान्छेका विषयमा लेख्छ। मैले अघि पनि भने नि, उसले अनुभूति गरेका कुराहरू लेख्छ। फरक कति मात्रै हो भने मैले महिलाको बारेमा लेखेँ भने अनुपमजीले जति व्याख्या गर्न सक्नुहुन्छ मैले त्यसो एक्सप्लेन त्यसरी गर्न सक्दिनँ। मानौँ महिनावारीको बारेमा लेख्नु पर्यो, महिनावारीको कुनै एउटा घटनालाई व्याख्या गर्नु पर्यो भने मैले मेरो श्रीमतीलाई सोध्नु पर्ला वा मेरा केटी साथीहरूलाई नै सोध्नु पर्ला। अनुपमजीले लेख्नु पर्यो भने कसैलाई पनि सोध्नु पर्ने, उहाँले मसिना कुराहरूलाई पनि लेख्न सक्दैन, मैले मसिना कुराहरूको व्याख्या गर्न सक्दिनँ। त्यो कुरो मैले अनुभव गर्न सक्दिनँ, मैले अनुमान गर्ने हो। अनुभव र अनुमान, मैले दुईटा शब्द प्रयोग गरेको छु। त्यो दुईटा शब्दबीच ठुलो फरक हुन्छ होइन। मैले एउटा कवितामा युज पनि गरेको छु यो अनुभव र अनुमान भन्ने कुरा। यो अनुभव र अनुमान गर्ने कुरा चाहिँ अब त्यो अनुभव गर्ने कुरा व्याख्या नजिकबाट गर्न सक्नु होला उहाँले, हामीले अनुमान मात्रै गर्न सकौँ होला। तर त्यसो भनेर उहाँले चाहिँ महिलाको कुरा चाहिँ यसो भनेर लेख्यो भनेर उहाँलाई महिलावादी भयो वा यो चाहिँ महिलाको मात्रै कुरा लेख्ने हो वा यो चाहिँ के भन्ने, अब यो त्यो यौनवादी भन्ने अर्को पाटो छ फेरि। अब त्यसको व्याख्या अर्को तरिकाले गर्न सकिन्छ। यौनवादी के हो, यौन के हो, यौनलाई कहाँसम्मबाट व्याख्या गर्ने हो भन्ने कुरो अर्को पाटो छ। यो लामो बहसको कुरा हो यो फेरि होइन। त्यस छोटोमा मैले उहाँको भनेको कुरामा के मात्रै जोड्न खोजेको भने हामीले सकेसम्म कुनै पनि कुरालाई वा कुनै पनि व्यक्तिका सिर्जनाहरूलाई बादमाथि राखेर वा तैँले चाहिँ यो मात्रै लेखिछौ भनेर मात्रै भन्नु त्यति न्यायसङ्गत हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल विचार चाहिँ। थ्याङ्क यू अनुमोलजी। अब एउटा कविता सुनौँ अनुपमजी, के सुन्छौँ? हुन्छ, म एउटा कविता सुनाउँछु। खासमा म त्यति धेरै कविता भन्ने अथवा लेख्ने त्यति गरेको छैन, तैपनि प्रयास गर्छु। चन्द्रमा टुक्रिन्छ मेरो कविताको शीर्षक छ। गजब शीर्षक। बगेर जाने समयका साँची मात्र बसे मेरा यी दुई आँखाका नानी। बगेर जाने समयका साँची मात्र बसे मेरा यी दुई आँखाका नानी। देखेँ केही लास, केही घाइते र केही युद्ध। दृष्टि बन्धक नै हुन् जस्तो लाग्छ त्यो उन्माद, त्यो आक्रोश र स्खलन। हरेक रात मेरा सपनाले ती लासहरू उठाउन खोज्छन्। हरेक रात मेरा सपनाले ती लासहरू उठाउन खोज्छन् र उनीहरूले बाँच्न नपाएको जीवनको अंश बन्डा गर्छन्। एउटा घाइते आत्मा आक्रोशले चिच्याउँछ र खसाल्न खोज्छ ब्रह्माण्डमा चम्किरहेको तारा। यस्तो लाग्छ मेरो हृदयको चन्द्रमा टुक्रिएको छ र बाँडिएको छ दुई भागमा। बीचमा, एकदमै बीचमा मसिनो धर्सो बनेर उभिएका छन् मेरा दुई आँखाका नानी। हृदयको एउटा कुनाबाट निस्किन्छ समयको डरलाग्दो सर्प र निल्न थाल्छ मेरो आकाशको आधा चन्द्रमा। हृदयको अर्को कुनाबाट बाहिरिन्छ प्यासी जिन्दगी र बेर्न थाल्छ बाँकी चन्द्रमा। त्यहीँनिर रोकिन्छु म। खस्छ आँधीको बेग चाहिँ उडिरहेको मेरो सपनाको चिल। जमेर चट्टान बन्छ दसजङ्गा नागेर झरेको रूपसे। जब स्वर्गबाट फुत्त फुत्त नर्कको आगोमा झर्न थाल्छन् कलियुगका ईश्वरहरू। त्यो बगेर जाने समयको फेदमा जमेको झरनाको पानी जस्तै जम्न थाल्छु म। पर फाँटमा स्तनपान गराइरहेकी चौरी छटपटाउँछे। जब मुस्कुराउँछन् उसको घाँटीमा पाल पारेर रगत चुसिरहेका कली देवताहरूको चर्चाको शिखरबाट बिल्कुल बाहिर छन् कथाका यी पात्रहरू। बस झुन्डिएको छ एउटा होर्डिङ बोर्ड। नर्कको आगोमा झरेका ईश्वरहरूले बजाइरहेका छन् त्यहाँ ठुलो विज्ञापन। मनुष्यगण हामी नयाँ स्वर्गको खोजीमा छौँ। धन्यवाद। चन्द्रमा टुक्रिन्छ। गजब। साँच्चै त्यस्तै छ है यो अहिलेको यो वातावरण भनौँ न, यस्तै यो परिवेश समाज। यो त यो कवितामा साँच्चै नै एउटा त्यो सामाजिक चित्रण थियो। अब अहिले नयाँ प्रकाशोन्मुख रूपमा कुनै यहाँको कृति आउँदैछ अनुपमजी? छन त मैले एउटा उपन्यासको तयारी गरिरहेको छु, तर सकिएको छैन, समय लाग्छ जस्तो लाग्छ गणेशजी। हजुर, किनभने अहिले हेरिन्छ यो पेन्डेमिकको समयमा पनि धेरै यो फेसबुक
कुरा किन नगरौँ, तपाईँ हामी यही फेसबुकमा छौँ, यहाँ चाहिँ एकैचोटि सयौँ फेसबुकको कार्यक्रमहरू भइरहेछन्। यसको अर्थ कति मानेमा यसको महत्त्व कति छ छैन आफ्नो ठाउँमा होला र बन्दको समयमा धेरै स्रष्टाहरूले लेख्नुभयो, धेरैको चाहिँ किताब आउँदैछ भन्ने पनि सुनिएको छ। तर मैले चाहिँ यो बन्दको समयमा खासै केही लेख्नै सकिनँ। मैले चाहिँ बरु आध्यात्मिक सिरियलहरू, आध्यात्मिक ग्रन्थहरू हेरेर बसेँ। मैले लेख्न चाहिँ सकिनँ, लेखिएको छैन यो। मैले त्यही नि भन्दै थिएँ, किनभने धेरैले यो सुनिन्छ, मैले यो आउँदैछ, मेरो त्यो आउँदैछ, त्यो आउँदैछ। कतिले भन्नुहुन्छ यो परिवेशै लेख्ने खालको छैन भन्नुहुन्छ, यो पीडामा कसरी लेखौँ। कतिले भन्नुहुन्छ मैले त एकदमै समय पाएँ भन्नुहुन्छ। के रहेछ यो अनमोलजी, यो समय, यो पेन्डेमिक, अघि पनि तपाईँले लेख्दै छु भन्नुभएको छ, यो लेख्नको लागि चाहिँ प्रवासमा समय चाहिने हो कि त्यो अलिकति नयाँ विषयवस्तु तपाईँलाई लेख्नको लागि समय महत्त्वपूर्ण हो कि विषयवस्तु रहेछ? किनकि तपाईँ क्यानाडा बसेर बिजी लाइफ हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ, र पनि तपाईँको भर्खरै मात्रै पनि केही समय अगाडि आएको थियो 19 नम्बर, होइन, 1-1.5 वर्ष कति भयो तपाईँ लेखिरहनु भएको छ। हामी चाहिँ भन्छौँ नि प्रवासमा समय छैन, हातमुख जोड्नलाई काम के गर्दा गर्दै भ्याइँदैन, अनि हामीले लेखेको कुरा चाहिँ मेन स्ट्रिमबाट चाहिँ हेरिदिँदैन भनेर पनि गुनासो हामी प्रवासमा बस्ने लेख्छौँ। यहाँको चाहिँ कस्तो छ? यसो छ, मेरो अनुभव चाहिँ के छ भने यो पेन्डामिकमा लेख्ने नलेख्ने भन्नेबाट जाउँ जस्तो लाग्छ। अब यो पेन्डामिकमा लेख्ने पढ्ने भन्ने कुरा व्यक्तिगत, एकदम नितान्त व्यक्तिगत कुराहरू नै, जस्तो कसैलाई के फिल हुन्छ, कसैलाई के फिल हुँदैन, कसैलाई केले छुन्छ, कसैलाई केले छुँदैन, होइन। अब यो चाहिँ व्यक्तिलाई केले छोयो, केले छोएन, अनि व्यक्तिले के पढ्यो के पढेन, उसको समय कसरी गुजार्यो उसले, त्यसमा भर पर्ने कुरा हो। लेख्ने नलेख्ने भन्ने कुरा त अलि त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ के अरे म के लेख्दैछु वा कसरी लेख्दैछु भन्ने कुरा थियो, होइन। म चाहिँ समय भन्ने कुरा आफूले व्यवस्थापन गर्ने हो जस्तो लाग्छ। यो संसार, म त्यस्तो बिजी मान्छे होइन। म नेपालमा बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि पनि म लेख्थेँ। यहाँ पनि अब लाइफ त संसारमा जहाँ पनि काम गर्नुहुन्छ, यो प्रवासमा बस्नुहोस् वा स्वदेशमा बस्नुहोस्, देशमा बसेर पनि लेख्ने भनेर तपाईँ सधैँभरि गुणमा बसेर लेख्ने होइन। हेर्नुहोस्, तपाईँ हिँड्नुपर्छ, परिवेश चाहिन्छ, बाहिर हुन्छ, एक्सपिरियन्स चाहिन्छ तपाईँलाई, त्यसपछि लेख्ने हो। यहाँ पनि तपाईँ बिहानदेखि बेलुकासम्म काम गरेन, म चाहिँ गर्दैन, मान्छेहरूले गर्लान्, साथीहरूले गर्लान्, होइन, प्रवासमा बस्नेहरूले गर्लान्। म बिहानदेखि बेलुकासम्म 24 घन्टा वा 18 घन्टा 20 घन्टा काम गर्ने मान्छे होइन। म त कति 3 वर्षसम्म जम्मा 2 दिन काम गरेर बसेको मान्छे हुँ, होइन। भनेको त म आनन्दको मान्छे हुँ। म एकदम अलि आनन्दको लाइफै बिताउने मान्छे हुँ। नेपालमा पनि यहाँ पनि म आनन्दसँग बस्ने मान्छे हुँ। त्यस कारण लेख्नलाई समय, पढ्नलाई समय छुट्याउने भन्ने कुरो व्यक्तिमा भर पर्छ। तपाईँ कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरो तपाईँ आफूले निर्केल गर्ने कुरा। तपाईँ आफ्नो लाइफ हो, तपाईँको आफ्नो लाइफलाई कुन कुन भागमा बाँड्नुहुन्छ, कसरी बाँड्नु। तपाईँसँग श्रीमती छ, तपाईँसँग परिवार छ, तपाईँसँग छोराछोरी छ, तपाईँसँग साथीभाइ छन् भनेपछि तपाईँसँग काम छ, तपाईँसँग अफिस छ, तपाईँसँग हाकिम छ। ती सबै कुराहरू चाहिँ कति बेला तपाईँ के गर्नुहुन्छ भन्ने कुरो टाइम तपाईँले विभाजन गर्ने हो। अब लेख्ने भन्ने कुरा फेरि तपाईँ जुन बेला त्यही बेला झ्याप्पो बसेर ठ्याङ लेख्न सक्ने कुरो पनि होइन। म चाहिँ सक्दिनँ। एटलिस्ट मलाई एकदम लामो समय म लेखेपछि एडिट गर्नुपर्छ मलाई, अनि लामो समय चाहिँ म दिमागमा धेरै कुरा पकाएर लेख्ने मान्छे हो म चाहिँ, होइन। एउटा कुरो आउँछ त्यसलाई अनेक कोणबाट हेरेर, अर्को कुरो आउँछ त्यसलाई अनेक कोणबाट हेरेर, यसो लेख्दा हुन्छ कि त्यसो लेख्दा हुन्छ कि भनेर म दिमागमै बनाइ लेख्ने मान्छे। अनि कतिचोटि त म मोबाइलमा रेकर्ड गरेर राख्छु। खासमा हिँड्दा मलाई कहिले काहीँ फ्याक्टै केही कुराहरू आउँछ जस्तो हुन्छ नि, कति तपाईँहरूलाई पनि हुन्छ होला सायद, मलाई मात्रै हो कि थाहा छैन। कहिले काहीँ हिँड्दा मेरो दिमागमा यस्तो खतरा कुरा फुर्दिन्छ, अनि फ्याक्ट म रेकर्ड गरेर राख्छु। अनि त्यसपछि कहिले सुन्छु त्यो कुरा र अनि त्यसलाई म कहाँ रिलेट गर्छु ठेगान हुँदैन। त्यो कति स्ट्यान्जाहरू मैले मोबाइलमा रेकर्ड गरेर स्ट्यान्जाहरू हो, कविताको पनि, होइन। त्यो भएर यो समय मिलाउने, लेख्ने भन्ने कुरा चाहिँ अब तपाईँ नितान्त व्यक्तिगत अनुभव वा व्यक्तिगत चाहिँ कुराहरू हुन्। उनले कसरी गर्यो भन्ने कुरा चाहिँ आफैमा भर पर्छ। त्यो तपाईँ जतिसुकै व्यस्त लाइफ बिताउनुहोस्, लेख्ने मान्छेले लेखिराखेको हुन्छ, होइन। फुर्सद चाहिँ कसो दुनियाँमा, होइन। त्यस कारणले मान्छेले समय नभएर लेख्न पाएन भन्ने कुरा यी सब बहाना हुँदैन। हेर्नुहोस्, यी बहानाबाजी पनि जसले लेख्न सक्दैन त्यसको अनेक बहाना हुन्छन्, होइन। लेख्ने मान्छेले जस्तोसुकै व्यस्त समयमा पनि लेखिरहेको हुन्छ, भइरहेको हुन्छ। अब गतिलो लेखेको लेखेन भन्ने कुरा पनि त्यो व्यक्तिगतमा भर पर्ने कुराहरू हुन्। अब के गतिलो भयो के गतिलो भएन भन्ने कुरा चाहिँ पाठकले छुट्याउने कुरा हो फेरि, होइन। मैले लेख्छु, तर एउटा कुरा के लाग्छ मलाई अझै पनि भने, गतिलो भन्ने कुरा चाहिँ तपाईँ आफूले लेखेर आफूले पढ्नुहोस् र तपाईँलाई गतिलो लाग्यो भने त्यो कुरो गतिलै हुन्छ। तपाईँले आफूले लेखेको कुरो गनगन भयो भने त्यो गनगनै हुन्छ, मान्छेले मन पराउँदैन। साँच्चै नि तपाईँ एउटा लेखक मात्रै होइन, तपाईँ पाठक पनि हो नि। सबभन्दा बढी नजिक भएर त तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँले बुझ्नु भएको छ त्यो लेखनलाई। हजुर, अब अर्को एउटा कविता सुनौँ अनमोलजी। यो मैले अघि भनेको लामो, म यो आप्रवासीहरूमाथि कविता लेख्दै थिएँ र यसको एउटा
कविताको एउटा टुक्रा सुनाउँछु। अलिकति लामो पनि छ, 2-3 मिनेटै लाग्ला सायद होइन। अब अनुपमजी अलिकति लामो होला है यो। अनि त्यति धेरै लामो कविता त्यति राम्रो हुँदैन खासमा सुनाउनलाई पनि जस्तो लाग्छ, सुन्न पनि अलिक मजा आउँदैन। अब कतिको बाँड्न सक्छ थाहा छैन, मेरो विचारमा मनै पर्ला। कविताको शीर्षक यो छापिसकेको कविता हो, अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा। कविताको शीर्षक अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा। को आयो फेरि अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा। भर्खरै आकाश 2 चिरा पारेर ल्यान्ड भएको जहाजले बोकेर ल्याएको छ सपनाको सुटकेस। घिस्याउँदै सपनाको सुटकेस निस्केका छन् हुल्का हुल मान्छे। तिनका आँखाका चेपमा पट्टिएको छ भविष्यको गुन्टा। को आयो फेरि अध्यागमन बाहिर ट्याक्सी स्टेसनमा। चिसो बतासले लतारेको कपाल सम्म्याउँदै निद्रा कचपल्टिएका आँखाले हेरेर विशाल फाँट, फराकिलो बाटो र बेतोडले कुदेको सवारी। के सोच्दैछ यो नयाँ आप्रवासी, आफ्नो पुरानो घर, आमा, दाजुभाइ, साथीसङ्गी वा प्रेमी, अथवा भर्खरै आफू ओर्लेको सहरको नक्सा। पक्कै पनि यो शिक्षक हुनुपर्छ, लगाएको छ पावरदार चस्मा। रातो कलम भिरेकै सर्टको दाहिने खल्तीमा लागेको छ कालो मार्करको दाग। धुन बाँकी छ हर्थुङ्गामा लागेको ब्ल्याकबोर्डको कालो र सर्टको कलरमा लागेको चकको धुलो। हताश अनुहारमा खोजिरहेछ ऊ छेउमा आफ्ना मान्छे। पक्कै यो शिक्षक हुनुपर्छ। जाऊ बोलाऊ, को आयो फेरि यो ट्याक्सी स्टेसनमा। पक्कै पनि यो हुनुपर्छ क्यान्टोनमेन्टमा अयोग्यको छाप लागेर गाउँ फर्केको छापामार। पक्कै पनि यो हुनुपर्छ महिनौसम्म तलब नपाएको निजी विद्यालयको शिक्षक, लाखौँ खर्चेर MBBS सकेको डाक्टर, अथवा विद्युत प्राधिकरण वा सडक विभागको इन्जिनियर, अथवा फिर्के झोला बोकेर ओठ कलेटी पार्दै अनेक मुकाम समाचार खोजी हिँड्ने पत्रकार। पक्कै पनि यो हुनुपर्छ कुनै दलको कार्यकर्ता वा कुनै सेमिनारको नाममा आएको सरकारी कर्मचारी, विद्यार्थी सङ्गठनको नेता वा सरकारको दलाल बिचौलिया, पुरस्कृत लेखक वा नामी कलाकार, वा नीतिहरूको छिद्रमा खेल्ने गैर सरकारी संस्थाको जागिरे, अथवा पक्कै पनि यो हुनुपर्छ कन्सल्टेन्सीको दलालबाट बाल बचेको नवयुवक जो चोर बाटोबाट पुग्न चाहन्थ्यो अमेरिका र यसअघि पटक पटक फर्काइएको बीच बाटोबाट। आँखाको त्रास हेर्दा लाग्छ कुनै आतङ्ककारी सङ्गठनबाट फुत्केर आएको आम नागरिक हो। जो पनि हुन सक्छ ऊ, चोर, लुटेरा, आतङ्ककारी, सिपाही, पुलिस वा नेता, तपाईँ वा म। आकाश 2 चिरा पारेर उडिरहेछ जहाज, उर्लिरहेछ जहाज। घिस्याउँदै सपनाको सुटकेस निस्केका छन् हुल्का हुल मान्छे। अध्यागमन बाहिर ट्याक्सी। आकाश 2 चिरा पारेर उडिरहेछ जहाज, उर्लिरहेछ जहाज। घिस्याउँदै सपनाको सुटकेस निस्केका छन् हुल्का हुल मान्छे। अध्यागमन बाहिर कुरिरहेछु म ट्याक्सी स्टेसनमा। नयाँ ग्राहक र सोचिरहेछु को आयो फेरि अध्यागमन बाहिर ट्याक्सी स्टेसन। यो त हाम्रै आफ्नै घटना लेख्नु भयो जस्तो लाग्यो, किनभने हामी पनि कुनै बेला त्यस्तै थियो। म पनि अस्ट्रेलिया आउँदाखेरि कसैले पर्खिरहेको थियो होला, सायद त्यस्तै भन्दै थियो होला, यो किन आयो होला, यही हामीलाई नि योभन्दा अगाडि आएको विद्यार्थीलाई नि यति पीडा छ, अर्को पीडा खप्नलाई होइन। अहिले पनि यसको सन्दर्भ चाहिँ के भने, अब म आएँ अनि अब म चाहिँ यो कविता लेख्नलाई 2-3 चोटि यहाँको त्यो अध्यागमनको बाहिर ट्याक्सी स्टेसनको उसमा चाहिँ गएँ। म कतिचोटि साथीहरू पुर्याउन गएँ, कतिचोटि आफै अब साथीहरू लिन गएँ, अनि कतिचोटि म कविता लेख्न भनेर हेर्न गएँ। त्यहाँ मान्छेहरू कस्तो हुन्छ, मान्छेहरू कसरी आउँछन् बाहिर, कसरी निक्लिन्छन्, म आफू निक्लेको सम्झेँ वा अरू मान्छेहरू निक्लेको सम्झेँ। अनि त्यसपछि तपाईँ संसारको अध्यागमन विभागमा हेर्नुभयो भने, अध्यागमनको बाहिर हेर्नुभयो भने मान्छेहरूको गति एउटै हुन्छ। तपाईँ अस्ट्रेलियाको अध्यागमन हेर्नुहोस्, नेपालको अध्यागमन हेर्नुहोस्, क्यानाडाको अध्यागमन हेर्नुहोस्, एनीवेयर इन द वर्ल्ड होइन, त्यो चाहिँ अध्यागमनमा मान्छेहरूको त्यो गति एकै तरिकाले आउँछ। त्यस कारणले मैले चाहिँ यो मान्छेहरूको गतिलाई समाताउँ त भनेर एउटा कविता, यो लामो कविता छ, यो लामो कविताको एउटा अंश हो होइन। एकदमै मिठो प्रस्तुति। त्यस पछाडि अहिले भइरहेको, मैले विभिन्न देशहरूमा पुग्दाखेरि अध्यागमन देखेको तपाईँ यहाँले भने जस्तै यस्तै नै छ। कुनै पीडाले गएको होला, कुनै पिआर लिएर गयो होला, कुनै अर्को कसैको बोलावटमा त्यहाँ चाहिँ आगन्तुक भएर गएको होला, पाहुना भएर, र पनि के का लागि गइरहेछन्, हतारमा छन् सबै होइन। उस्तै तपाईँले भने जस्तै गति एउटै छ, पाइला त्यही तरिकाले हिँडिरहेछन्, ट्याक्सी कुरिरहेछ, ट्याक्सी हिँडिरहेछ, यो चलिरहन्छ। साँच्चै अहिले यो विश्वव्यापीकरणको यो समयमा अहिले त यो बसाइसराई अझ बढेको पनि छ।
र यो समयको माग पनि होला। मिठो कविता। अब हाम्रो अनुपमजीतर्फ आउनुभन्दा अगाडि आज हामी स्रष्टासित 60 मिनट कार्यक्रममा छौँ र यो हामीले विभिन्न फेसबुक पेजहरूबाट लाइभ गरिरहेका छौँ, जस्तै इनेप्लिज.com को पेजबाट छ, asnepalnews.com को पेजबाट छ, डायस्पोरा लिटरेचरको पेजबाट छ, त्यसै गरी गजल यात्रा टेक्सासको पेजबाट हामी लाइभमा छौँ। हामीसँग कृष्ण विश्वकर्माजीलाई पनि मैले आज निम्ता गरेको थिएँ। उहाँ थोरै यो समयको गडबडीको कारणले उहाँले ठान्नु भएछ हामी यो कतारको यो दुबईको समयअनुसारको समय उहाँले सोच्नु भएछ, त्यो नभएर हामी चाहिँ नेपालको समयअनुसार थियौँ। तर पनि उहाँले अन्तिम अवस्थामा आएर एटेन्ड गर्नुहुन्छ कि भन्ने आश लागेको छ। उहाँका केही कविताहरू र अहिले पछिल्लो समयमा चाहिँ उहाँले अलिक बढी दलित साहित्यको बारेमा अलिक बढी कलम चलाइरहनु भएको छ, त्यसबारे थोरै कुरा गर्नु मन थियो। अब भने हामी आज अहिले चाहिँ अनमोल मणि क्यानाडा उहाँमा बस्नुहुन्छ र उहाँ अहिलेको युवा पुस्तामा निकै सशक्त र सक्रिय लेखक हुनुहुन्छ। त्यसै गरी अनुपम रोशी काठमाडौँमा बसेर आफ्नो कलम चलाइरहनु भएको छ। अनुपमजी, यो तपाईँले विदेश पनि भ्रमण गर्नुभएको छ, तपाईँ विभिन्न भारतका कार्यक्रमहरूमा पनि तपाईँ म गएको देख्छु, के महोत्सवहरूमा। त्यो महोत्सव चाहिँ नेपाली भाषीको भन्दा पनि हिन्दी भाषी अङ्ग्रेजी भाषीहरूकोमा पुग्नु भएको हो कि जस्तो लाग्छ। त्यहाँबाट नेपाली साहित्यलाई हेर्ने आँखा चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो पाउनुभयो यहाँले? होइन, यो अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ कुन देशको साहित्यकारलाई कसरी हेर्ने भन्दा पनि विश्वमा कस्तो खालको लेखन भइरहेको छ, कसरी चाहिँ लेखकहरू आइराखेका छन्, कस्ता खालका विषयहरू चाहिँ लेखिएको छ र कसरी मान्छेहरूले सोचिराखेका छन् अहिलेको समयलाई भन्ने विषयमा चाहिँ धेरै जसो डिस्कसन भएको चाहिँ मैले सुने। कसरी यो देशको चाहिँ एउटा देशको लेखकलाई अथवा साहित्यकारलाई कसरी हेर्ने भन्ने विषयमा चाहिँ यिनीहरूले कसरी सोचिरहेका छन् भन्ने विषयमा चाहिँ मैले त्यति भेउ पाउन सकिनँ। त्यो मैले यहाँ सरी अलिकति करेक्सन गरेँ, मैले नेपाली साहित्यलाई उहाँहरूले कसरी हेरेका छन्, व्यक्ति साहित्यकारलाई भन्दा पनि त्यहाँको विषयवस्तु। र मैले किन जोड्न खोजेको भने हिजो मात्रै यो नोबेल प्राइज पुरस्कार अमेरिकाको एकजना लेखिकाले पाइन्। हाम्रो साहित्य चाहिँ हामीले जतिसुकै भने पनि ठुलो आकारको छैन, किनकि हाम्रो यो पाठक कम भएर पनि होला, भाषाको कारण पनि होला। र त्यो हिन्दी त तपाईँहरू त्यहाँ म गएको देख्छु, ठुलो समूह छ, ठुलो पाठकहरू छन् हिन्दीका, र हिन्दीमा लेखिएका किताबहरूले ठुला पुरस्कार पनि पाएको देखिन्छ। माने यो पुरस्कार आफ्नो ठाउँमा रहला, तर अब हाम्रै नेपालीमै रहेका पुरस्कार ठुल्ठुला पुरस्कार पाउँदा पनि एक खालको बधाई र चाहिँ ठुल्ठुलो वाइ पाउने हाम्रो चाहिँ त्यो संस्कार छ। र हामी चाहिँ काठमाडौँबाट नेपालबाट एउटा सानो साहित्यिक त्यो एउटा क्षेत्रबाट त्यहाँ पुग्दाखेरि उनीहरूले चाहिँ त्यो हिन्दी भाषी त्यहाँका अङ्ग्रेजी भाषी साहित्यकारहरूले चाहिँ नेपालको साहित्यलाई, व्यक्तिलाई भन्दा पनि साहित्यलाई चाहिँ कतिको महत्त्व दिएको देख्नुहुन्छ? मैले एकदमै महत्त्व दिएका हुन्छन्। जसरी चाहिँ अरू कन्ट्रीबाट आएका लेखक कविलाई महत्त्व दिएका हुन्छन्, त्यसरी नै महत्त्व दिएका हुन्छन्। र हरेक देशको हरेक चाहिँ भनौँ न कन्ट्रीको चाहिँ आफ्नो संस्कृति हुन्छ, आफ्नो भाषा हुन्छ, आफ्नो चाहिँ सङ्घर्ष हुन्छ, र त्यो देशले आफ्नो सङ्घर्ष अनुसारको त्यो लिटरेचर पनि त्यसरी आइराखेको हुन्छ र त्यसलाई चाहिँ उचित मूल्याङ्कन गर्नुपर्छ, सही यसलाई चाहिँ हामीसँग समावेश गराउनुपर्छ र सँगसँगै लिएर जानुपर्छ भन्ने खालको बहस चाहिँ भइराखेको हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा अब म धेरै देशमा त गएको छैन, भारतमा हेर्दाखेरि चाहिँ अक्सर हामीलाई बोलाउँदाखेरि उनीहरूले ससम्मान बोलाउने र हाम्रा कुराहरू पनि एकदमै महत्त्वपूर्ण ढङ्गबाट सुनिने खालका त्यस्ता गतिविधिहरू भइराखेका हुन्छन्। साहित्यमा त्यस्तो खालको यो विभेद गर्ने खालको चाहिँ परिपाटी मैले देखिनँ। हजुर, साँच्चै यो खुसीको कुरा हो। अब अर्को कविता सुनौँ अनुपमजी, हामी के सुन्छौँ? हामी लगभग 40-45 मिनटको हाराहारीमा छौँ। हामी यदि कृष्णजी जोडिनु भएन भने अब हामीसँग 10 देखि 15 मिनट हामी बस्नेछौँ। अर्को कविता सुनौँ अनुपमजी। घाइते चखेवा भन्ने कविताको शीर्षक छ। हजुर, यो अलि पहिले लेखेको कविता हो। हजुर सुनौँ। हो, चुपचाप बसु र निशब्द हेरिरहँ एउटा तस्बिर। चुपचाप बसु र निशब्द हेरिरहँ एउटा तस्बिर। विघटन गरेर इतिहासलाई कोरौँ एउटा वर्तमान र चुम्बन गरौँ टाँसेर हृदयमा। तर उड्न नसकेर एका बिहानै
मेरो बार्दलीमा पखेटा फटफटाइरहेछ एउटा घाइते चखेवा। प्वाकमा अल्झेर जब बिउझिन्छ समय, एकाएक भूमिगत हुन्छन् ती प्रेमिल आभाहरू। मेरो आँखामा एउटा मौन प्रश्न बल्झिन्छ, किन खोसिँदैछ आफ्नै आँखाबाट जीवन, किन रित्तिँदैछ आफ्नै भुजाबाट शक्ति, के मेटाएर मेटिन्छ बलिदानीको कथा। यति बेला विघटित हुन्छु म, विघटित हुन्छन् मेरा खाली खप्परमा जबरजस्त कोचिएका सभ्यताका नाचघरहरू। के बालुवामा पानीको विलय जस्तै बिलाएको हो रगत पसिनाको सङ्गठन। समयको कथा बदलिएको छैन, ती खात खात इतिहासले एउटै सपनाको पुनरावृत्ति गरिरहेछ। हिँडिरहेछु म नाङ्गै पैताला। ए समयको शासक अब मलाई एकजोर पखेटा दे, ए समयको शासक अब मलाई एकजोर पखेटा दे। म मेरो बार्दलीमा छटपटाइरहेको घाइते चखेवालाई उडाउन चाहन्छु, म मेरो बार्दलीमा छटपटाइरहेको घाइते चखेवालाई उडाउन चाहन्छु। धन्यवाद। मिठो। घाइते चखेवा, मिठो कविता थियो घाइते चखेवा यहाँको। अब म यस पछाडि अनुमोलजीतर्फ आउँछु। अनुमोलजी यहाँ प्रवासमा पटक पटक भनिसकेँ मैले, प्रवासमा बसेर लेखिरहँदाखेरि त्यहाँ प्रवासमा अहिले विभिन्न सङ्घ संस्थाहरू पनि छन् नि साहित्यका, अन्य अन्य सङ्घ संस्था पनि छन् र साहित्यकै विषयमा पनि विभिन्न सङ्घ संस्थाहरू सञ्चालित छन्। कसैको लामो इतिहास होला, कसैको छोटो होला। मैले खासै यहाँलाई धेरै त्यतातिर इन्भल्भ भएको म पाउँदिनँ। क्यानाडामा पनि त्यहाँ छन् सङ्घ संस्था, मैले त्यो थाहा नपाएको पनि होला। अघि यो कार्यक्रम सुरु हुँदा अगाडि अनुपमजीसँग कुरा हुँदै थियो कि एउटा फेज थियो जीवनमा जब जति बेला म साहित्यमा पनि सङ्घर्ष गर्दै थिएँ, लेख्नलाई सङ्घर्ष गर्दै थिएँ, सिक्दै थिएँ, कविता सुनाउने रहरहरू हुन्थ्यो, मान्छेले फोरमहरू दिउन् जस्तो लाग्थ्यो। त्यो बेला थियो 57-58 सालतिरसम्म, 54, 55, 53, 54देखि 57-58सम्म सायद 2-5 वर्ष खुब साहित्यिक कार्यक्रम हिँड्यो। मेरो कविताको शीर्षक यसो भनेर अगाडि मञ्चमा कहिले बोलाइदिएर कहिले कविता पढौँ भन्ने बसेर त्यसरी हिँड्यो। त त्यसपछि मलाई के लाग्यो भने लेखनमा ध्यान दिनुपर्छ। तपाईँ क्वालिटीको चिज लेख्नुभयो भने छाप्नुहोस्, लेख्नुहोस्। तपाईँ लेख्नुभयो भने कुनै न कुनै दिन कसै न कसैले मार्क गर्छ, कसैले मार्क गरेन भने पनि छोडिदिनुहोस्। त अर्काको कुरा तपाईँ टेन्सन गर्नुहुन्छ, तपाईँ आफ्नो लेखनतिर लाग्नुहोस् भन्ने मेरो मान्यता रह्यो। अनि त्यस कारण म आफू लेखनतिर लाग्छु। अब विदेशका सङ्घ संस्था, साहित्यिक संस्थाहरूमाथि मेरो फेरि आफ्नै धारणा छ। यी विदेशका सङ्घ संस्थाहरू सबैलाई नबनाऊ, अधिकांश लेखनमा असफल भएका, भन्दाखेरि नराम्रो सुनिएला, यो धेरैलाई मन पर्दैन यस्तो कुरा, लेखनमा असफल भएका, गतिलो लेख्न नसकेका व्यक्तिहरूले आफूलाई त्यो सोसाइटीमा देखाइरहन त्यो सिर्जना गरिएका केही सङ्गठनहरू हुन्। तिनको कुनै पनि अस्तित्व छैन। अस्तित्व यस कारण छैन, मेरा लागि चाहिँ छैन, किनभने त्यो कामै छैन कि त्यस्ता संस्थाहरूको। तिनले नेपाली साहित्यलाई उँभो लगाउने भनेर भनेका छन्, न नेपालीसँग गतिलो साहित्य लेख्न सकेका छन्, न गतिलो सिर्जना त्यहाँबाट दिन सकेका छन्। तिनले गर्नुपर्ने चाहिँ विदेशमा रहेर विदेशी साहित्यसँग हाम्रो साहित्यलाई जोड्ने एउटा पुलको काम गरिदिन सक्ने भए तिनले काम गर्थे। विदेशमा बसेर पनि त्यही नेपालकै जस्तो साहित्य संस्था चलाएर अध्यक्ष हुने, उपाध्यक्ष हुने, गएर खादा लगाउने भने किन चाहियो संस्था। अनि म चाहिँ संस्थाभन्दा धेरै सिर्जनामा विश्वास गर्ने मान्छे हुँ होइन। तपाईँ सिर्जना तपाईँ गतिलो गर्नुभयो भने तपाईँलाई कुनै संस्थाको जरुरी पर्दैन, तपाईँ कहीँ केही पनि जरुरी पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, गतिलो सिर्जना गर्नुहोस्, पाठकमा पुर्याउनुहोस्, गतिलो सिर्जना गर्नुहोस्, पाठकमा पुर्याउनुहोस्, त्यसले तपाईँलाई स्थापित गर्छ। तपाईँ पाठकसँग, अन्ततः तपाईँ पाठकसँग जाने हो, कुनै संस्थासँग जोडिनु पर्ने, कतै के गर्नुपर्ने जरुरी छैन। यद्यपि संस्थाले एउटा राम्रो काम चाहिँ गर्न सक्छ। के गर्छ संस्थाले राम्रो काम भने, लेख्दै गरेका अवसर नपाएकालाई अवसर दिनुपर्छ भने ती संस्थाहरूले अवसर दिन्छन्। पक्का पनि त्यो चाहिँ संस्थाले गर्ने सकारात्मक पाटो हो। देशमा विदेशमा जहाँ पनि, मलाई नेपालकै साहित्यिक संस्थाहरूको पनि गतिविधि त हामीले देखेकै छौँ होइन, कस्तो हुन्छन् भनेर। हालैको पुरस्कारको काण्ड हेरिहाल्नु भयो होइन। त्यो त एउटा सामान्य उदाहरण मात्रै हो। त्यहाँ कस्ता कस्ता संस्था हुन्छन्, कस्ता कस्ता संस्थाले के काम गर्छन्, नेपालमा भएका सरकारी संस्था एकाडेमीले के काम गर्छ, नेपालमा भएका त्यो अरू चाहिँ गैर सरकारी तहका संस्थाहरूले के काम गर्छन् भन्ने कुरा तपाईँ हामीले देखेकै छौँ। त्यही भएर यो सङ्घ संस्थातिर अनि गएर चाहिँ भाषणबाजीतिर लाग्नुभन्दा धेरै चाहिँ पठनतिर र गतिलो सिर्जनातिर लाग्यो भने उत्तम हुन्छ जस्तो लाग्छ। यो मलाई थाहा छ, यो धेरैका लागि राम्रो कुरा होइन।
धेरैलाई यो कुरा मन पर्दैन, मन नपर्ने भनेर मलाई आफ्नो लागेको कुरा म भन्न त स्वतन्त्र छु फेरि होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ सङ्घ संस्थामा गर्ने बस्ने अनि फेरि म त्यो सङ्घ संस्थामा टिक्न सक्ने खालको मान्छे पनि होइन, त्यो आफ्नो व्यवहारलाई नै होला होइन, त्यो मेरो कमजोरी पनि होला फेरि संस्थामा बस्न नसक्ने, म मेरै कमजोरीका कारण संस्थामा बस्न सक्दिनँ किनभने मलाई अब त्यो म नेता भएर बस्न सक्ने मान्छे पनि होइन, म जम्मा म स्रष्टा हुँ, मैले सृजना गर्नुपर्छ र गतिलो सृजना गर्नुपर्छ भन्ने कुरा मसँग छ, त्यति हो मेरो कुरा चाहिँ। त्यही भएर म सङ्घ संस्थामा धेरै लाग्दैन, मैले अघि नै पनि भने नि अब यो कविताहरू भन्नेतिर पनि मलाई खासै त्यति धेरै चासो लाग्दैन कि। अनि अब टार्नै नसक्ने हार्नै नसक्ने भन्दाखेरि एउटा बाटो हुन्छ, नत्र धेरै त्यो चाहिँ पब्लिकमा धेरै गएर भाषणबाजी गरेर उनको लागिँदैन। आफ्नो सृजना लेख्नुहोस्, छाप्ने माध्यम भने छाप्नुहोस्, अब कहाँबाट पठाउने हो पाठकसँग पठाउनुहोस्, तपाईँ पाठकसँग कनेक्ट हुनुहोस्, संस्थासँग नभए पनि हुन्छ। यहाँले भन्नुभएको मैले केमा जोड्न खोजेको थिएँ भने यहाँले आइसक्यो यहाँको विचार, क्यानाडामै छन्, अन्य देशहरूमा पनि विभिन्न साहित्यिक संस्थाहरू सञ्चालित छन्। यहाँले भन्नुभयो अनुसार हामी यो निर्कलमा पुग्यौँ कि साहित्यिक संस्था भनेको लेखनका लागि चाहिने होइन, लेख्नका लागि चाहिँ तपाईँको एउटा तपस्या त नभनौँ, त्यही पनि तपाईँ आफै नै अग्रसर हुनुपर्छ, संस्थाले केही पनि गर्दैन। तपाईँको विषय गर्दैन संस्थाले, तपाईँलाई संस्थाले अवसर दिने हो। संस्थाले एउटा के संस्थाको सकारात्मक काम मैले अघि भने नि, संस्थाले सकारात्मक काम के गर्न सक्छ भने सोसाइटीमा रहेका प्रतिभाहरूलाई अवसर दिन सक्छ, तर त्यो संस्थाले कसरी नेटवर्किङको काम गर्न सक्छ, तर त्यो संस्था कस्तो छ भन्नेमा भर पर्छ। तपाईँ जस्तो यहाँ बस्नुहुन्छ अनि तपाईँलाई चाहिँ विदेशी साहित्यिक संस्था, म एउटा लेखक हौँ, मलाई त विदेशी यहाँको कम्तीमा पनि लोकल राइटरहरूसँग, यहाँको चाहिँ स्थानीय चाहिँ पत्र पत्रिकाहरूसँग, यहाँको मान्छेहरूसँग सम्पर्क गर्ने सूत्र चाहिएको छ मलाई नेपाली पाठकसँग म आफै पनि पुग्न सक्छु कि। तपाईँ फेसबुक छ, ट्विटर छ, अनेकका सोसियल सञ्जाल छन्, अहिले तपाईँ युट्युबमा आफ्नो च्यानल बनाउन सक्नुहुन्छ, कविता पढेर राख्न सक्नुहुन्छ, यस्ता अनेक खालका कार्यक्रमहरूको लाइभ भइरहेको तपाईँ जसरी पनि पुग्न सक्नुहुन्छ। तपाईँलाई चाहिएको अवसर भनेको चाहिँ तपाईँ अब फेरि हुन त मान्छेको आफ्नो आफ्नो उद्देश्य होला, त्यो गोलहरू होला, त्यसले पनि भर पर्ला कहाँनिर जाने, कहाँसम्म पुग्ने भनेर। त्यस कारणले तपाईँ विदेशमा भएका साहित्यिक संस्थाहरूले चाहिँ कम्तीमा पनि अघि तपाईँलाई सुरुमा के अरे अनुपमजीसँग भन्नुभएको थियो नि, विदेशमा नेपाली साहित्यलाई कसरी हेर्छन्, कहाँ कसरी हेर्छन् भनेर। तपाईँ नेपाली साहित्य विदेशमा पुर्याउनै सक्नु भएको छैन, कसरी हेर्छन्, कसरी बसेर हेर्छन्, कसैले उठेर हेर्छन् भने एउटा जोक छ नि, त्यस्तै खालको छ क्या खालको चाहिँ होइन। तपाईँले पहिला त पाठकसम्म पुर्याउनु पर्यो, विदेशीले कसरी हेर्ने भन्दा त्यो विदेशीले तपाईँलाई कसरी पढ्ने भन्नेमा पुर्याउनु पर्यो। भाषा ठुलो कुरो हुँदै होइन यो दुनियाँमा। तपाईँ एन्टोन चेखवको कतिवटा कथा अङ्ग्रेजीमा थियो र अहिले तपाईँहरूले पढ्नु भएको छ, आमा के पहिला अङ्ग्रेजीमा लेखिएको थियो र भाषा ठुलो कुरो होइन संसारमा। तपाईँले त्यसलाई माध्यम त्यो मार्केसको किताब कतिवटा चाहिँ अङ्ग्रेजीमा लेखिएको थियो र, त्यस कारणले तपाईँले चाहिँ कसरी चाहिँ त्यो जोड दिनुहुन्छ, संस्थाले त्यसरी जोड दिन सक्छ। त्यो जोडिदियो भने चाहिँ त्यसले साहित्यका लागि पनि योगदान हुन्छ, अनि स्रष्टाका लागि पनि योगदान हुन्छ र संस्थाको अस्तित्वलाई पनि अलिकति काम गर्ला। नत्र चाहिँ अब यो कविता प्रतियोगिता भने 4 जना मान्छे बोलाएर कविता गरे, खादा उडाएर त काम के गर्नु त्यो संस्था। तपाईँ त अझ तपाईँ आफै हुनुहुन्थ्यो क्यारे होइन, अन्तर्राष्ट्रिय साहित्य समाजमा म पनि थिएँ हिजो, म पनि त्यो मलाई पनि लागेको कुरा नै त्यही हो। थलै नपार्नु है होइन, यसमा यो मानेमा म के मानेमा खुसी छु भने उहाँले जे भन्नुभएको छ त्यो मेरो पनि आवाज हो रहेछ। मैले अन्तिममा गएर अहिले यसलाई ठुलो रूपमा त नलिउँ, म एकजना साधारण लेखक कवि हुँ, लेख्दैछु, प्रयास गर्दैछु। त्यो देवकोटाले भने जस्तो अन्तिममा श्रीकृष्ण रहेछ एक भने जस्तो संस्थाले केही पनि गर्ने चाहिँ होइन रहेछ। थोर बहुत पोलिटिक्स हामीले सिकेर गएका छौँ, पोलिटिक्स आउँछ, गर्न जानिन्छ विदेशमा पनि। त्योभन्दा बढी चाहिँ तपाईँले के लेख्नुभयो त्यसैले नि तपाईँलाई बचाउने रहेछ। यो अनुमोलजीको जुन भनाइ चाहिँ यसमा म सहमत हुँदै, म अनुपमजीलाई चाहिँ यहाँ के जोड्न चाहन्छु भने यही विषयमा हामी तपाईँले नेपालमा बसेर लेखिरहँदाखेरि, धेरिरहँदाखेरि अहिले प्रवासको लेखन चाहिँ अघि यहाँले भन्नुभयो नि अनुमोलजीले, धेरै गतिलो लेखन छैन। यहाँले चाहिँ कसरी हेर्नु भएको छ प्रवासमा लेखिरहेका कुराहरूलाई? मैले पनि त्यस्तो त्यही त म पनि त्यही भन्छु, क्वालिटीमा जोड दिनुपर्छ, बलियो लेखन हुनुपर्छ भनेर म पटक पटक गणेशजीलाई पनि भन्ने गर्छु होइन। राम्रो चिज लिएर आउनुहोस्, यो संस्थाका पछाडि नलाग्नुहोस् भनेर मैले धेरै पटक तपाईँलाई पनि भनेको छु जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि प्रवासमा बस्नेहरू अब लेखिएका कुराहरू खोजी खोजी पढौँ न त, कसले के लेखेको छ, फलाले यस्तो लेखिरहेछ उसको चाहिँ पढ्नै पर्छ भन्ने खालको प्रवासमा बसेका लेखकहरूले लेखेका कुराहरू त्यो खोज्न पाठकले चाहिँ अझसम्म खोजेर पढ्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हुन त केही यसमा केही यसमा यस्ता सानो राम्रा यसमा सानो कुरा जोडौँ, यसमा सानो कुरा म जोडौँ। एकैछिन अनुमोलजी, म तपाईँलाई दिन्छु एकैछिन, म यसमा जोडिहाल्छु अनि। किनभने प्रवासमा लेखिएका फेरि हामी जो लेखिरहेका छौँ सबै त हामी एकाध चाहिँ भनेको होला नि त, होइन? हाम्रो सानु शर्मा अस्ट्रेलियामा बसेर लेख्नुहुन्छ हजुर हजुर। होइन, निष्प्रभजी तपाईँ उहाँको पनि अलिकति अहिले चाहिँ आइराखेको छ, तर उहाँ यस्ता साहित्यिक संस्थामा लाग्नु हुँदैन, यो चाहिँ तपाईँले उहाँ लाग्नुहुन्न। यसलाई यसो त्यस्तै गरौँ, अमेरिकामा व्यक्तिगत रूपमा यसो नभनौँ, व्यक्तिगत रूपमा फलानले लेखेको राम्रो, फलानले लेखेको नराम्रो, यसलाई टोटालिटीमा हेर्नुपर्छ मैले जस्तो किन लाग्छ जोड्न मलाई। खोजेको यसमा भने समग्र तिनवटा रूपमा प्रवृत्ति छ। गणेशजी, म केही तपाईँलाई प्रतिशत चाहिँ राम्रो पनि अलिकति लेखेको रोकेर छ। मैले अहिले अघि मैले भनेको कुरालाई मात्रै म अलिकति जोड्छु, अरू के अरे अनुपमजीले भनेको र तपाईँले भनेको कुरा म जोड्न मात्रै खोजेको। मैले व्यक्तिगत रूपमा गजब लेख्ने मान्छेहरू हुन्छ, एकदम गजब लेख्ने। तपाईँ क्यानाडामा अब मेरो प्रत्यक्ष भेटघाट चिन्जान छैन, तर अघि भने जस्तो मुक्ति गौतम भन्ने एकजना सर हुनुहुन्छ, उहाँको चिज मलाई एकदम मनपर्छ। गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, यस्तो खतरा लेख्नुहुन्छ, मलाई मनपर्छ होइन। ए हो, थाहा छैन, खोइ के छ थाहा छैन। मलाई मनपर्छ। व्यक्तिगत रूपमा म जान चाहन्न, तर मैले भन्न खोजेको भने 3 खालको प्रवृत्ति विदेशमा बस्ने मान्छेहरूसँग छ। एक, नेपालमै अलिअलि लेखी टोपलेका म जस्ता, किताब पनि छापी टोपलेका म जस्ता, र त्यसपछि देश छोडेर हिँडेका, है म चल्दिन्छु भनेर देश छोडेर हिँडेकाहरू। एक। दुई, त्यो देश छोडेर त्यहाँ नलेखेका, साहित्य अलिअलि पढेका, तर नेपालको एयरपोर्टमा चढ्ने बित्तिकै तिनलाई चाहिँ देशको माया ओतप्रोत भएर आएकाहरू। एयरपोर्टको त्यो प्लेनमा चढ्ने बित्तिकै देशको माया चढेर मेरी आमा भनेर कविता लेख्न थालिहाल्ने, मेरो देश भनेर सगरमाथा अग्लो तलतिर भुइँ भनेर लेख्न थालिहाल्ने। दुई। तेस्रो प्रवृत्ति भनेको विदेश गएर बसेका, 2-4 वर्षपछि अलिअलि पैसा कमाएका, पैसा कमाएपछि अलिअलि नाम पनि चाहिएका, त्यसपछि के लेख्ने त भन्दाखेरि मेरो कविताको शीर्षक छ माया भनेर लेख्ने खालका, होइन। यी 3 खालको प्रवृत्ति विदेशीको लेखक, विदेश बस्ने यो जो भन्छन् यो आप्रवासीहरू, 3 खालका प्रवृत्तिका लेखकहरू छन्। यो प्रवृत्तिका लेखकहरूमा अनि 3 खालको अर्को काम के छ भने अर्काको पढ्नु पर्दैन, आफ्नो लेखे पुग्यो। अनि आफूले जे लेखे पनि त्यसलाई सम्पादन गर्नु परेन, त्यो गतिलो छ कि छैन भनेर हेर्न परेन, अनि जे लेखे पनि मैले लेखेको चिज महान छ भनेर चाहिँ अब ताली पड्काइदिए भयो, होइन। अब मलाई चाहिँ मान्छेले आलोचना गर्दै हुन्छ भन्ने मान्छे हो म। नेपालमै हुँदाखेरि पनि यहाँ आउँदाखेरि पनि म मान्छेले गरेको आलोचना म पचाउने मान्छे। मलाई त राम्रो भन्यो भने म किन उडाइरहेको छ मान्छेले जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँले मेरो प्रशंसा गर्नुभयो भने अनि मलाई किन उडाइरहेको छ यो मान्छेले जस्तो लाग्छ, म अहिले पनि त्यस्तो सोध्छु, होइन। भने मतलब सकेसम्म मलाई चाहिँ मान्छेले आलोचना गरिदिनु, मेरो कमजोरी के छ खुतलिदिनु जस्तो लाग्छ मलाई, होइन। त्यो पचाउने विदेशमा बस्ने लेखक कतिजना छन् वा कस्ता कस्ता प्रवृत्तिका लेखकहरू छन्, त्यस कारणले भर पर्छ। विदेशै बस्ने कुरा गर्नुहुन्छ भने त अब निलम कार्की निहारिकाको उपन्यासै गजब छ, त्योभन्दा बाहेक अरू मान्छे पनि छन्। व्यक्तिगत रूपमा जानु त्यति राम्रो हुँदैन। अघि भनेको मैले संस्थागत रूपका कुरा पनि त्यो जेनेरल कुराहरू हुन्, संस्थाले राम्रो पनि गरेका छन्, तर त्यति हुँदाहुँदै पनि तपाईँ संस्थाको लुच्छाजुडी हेर्नु भने देख्नुहुन्छ नि, तपाईँ त संस्थामै बसेर आउनुभएको मान्छे, तपाईँलाई थाहा नै छ। व्यक्तिहरू हेर्नुहुन्छ, तपाईँले कति मान्छेसँग सङ्गत गर्नुभएको छ, तपाईँले यही कार्यक्रममा कतिजना मान्छे बोलाउनु भएको छ, प्रष्ट विचार राख्न नसक्ने मान्छे कतिजना छन्। तपाईँलाई मन नलागेको र मन नलागेको भनिदिनुहोस् न, के जान्छ? कोही रिसाएर केही हुँदैन, तपाईँ रिसाएर मलाई केही पनि हुँदैन, हेर्नुहोस्, होइन। अनुपमजी रिसाएर मलाई के हुन्छ र अनुपमजीले मलाई अनुपमजी तेरो कविता मन परेन भनेर म अनुपमजीसँग रिसाएर के हुन्छ? अनुपमजीलाई के पनि हुँदैन, नथिङ। त्यो भएर तपाईँ गतिलो लेख्नुपर्छ भनेको कारण त्यो हो कि गतिलो सिर्जना गऱ्यो भने संस्था व्यक्ति के पनि होइन, सिर्जना बाँच्छ सधैँभरि। थ्याङ्क यू यो विचारका लागि, र हुनु पनि पर्छ। मलाई पनि फिल भएको कुरो हो, र म मात्रै होइन सम्पूर्ण लेखकहरूलाई, कविहरूलाई, त्यो सबैलाई त्यो लाग्छ पनि। हामीसँग संस्था भन्दा पनि लेखन दरिलो हुनुपर्छ। संस्था त एउटा नेटवर्किङ गर्ने एउटा ठाउँ मात्रै हो। अब एक एकवटा अन्तिममा आज कृष्णजीलाई हामीले पाउन सक्यौँ जस्तो लाग्छ, किनभने अहिलेसम्म उहाँ जोडिन सक्नु भएको छैन। उहाँलाई म फेरि अर्को कार्यक्रममा बोलाउनेछु। अब अन्तिममा एक एकवटा कविता सुन्छौँ र आज अनि हामी बिदा लिन्छौँ। अब अनुमोलजीतर्फ जाउँ। अनुमोलजी, अन्तिम कविता के सुन्छौँ? फेरि पनि आप्रवासीको कविता सुनाउँ जस्तो लाग्छ मलाई चाहिँ, एकदम नयाँ कविता, कहीँ छापिएको तपाईँले पुरानो आप्रवासीको सुनाउनु किन सुनाउनु भने मैले एकचोटि हाम्रो अच्युत घिमिरेले मलाई एउटा त्यो कार्यक्रममा भन्नुभयो, यो तपाईँ यो नेपालकै बारेमा के लेख्नुहुन्छ, कमसेकम विदेशमा बस्नुहुन्छ, विदेशका कुरा हामीलाई सुनाउनुहोस् न भनेर। सुन्नु सर। कविताको शीर्षक बोर्डर छिर्नु अघि। बोर्डर छिर्नु अघि पछारे मलाई भुइँमा र लगाए हत्कडी। बोर्डर छिर्नु अघि पछारे मलाई भुइँमा र लगाए हत्कडी। उनीहरूले सुन्नै चाहेनन् मेरो यात्राको कथा। म कहाँ कहाँ काठको ट्रकमा काठ जस्तै कुचिएर आएँ। म कहाँ कहाँ भेडाको बथानसित भेडा जस्तै हिँडेर आएँ। कुन कुन नाकामा पुलिसको गोली छल्दै जोगिएँ। कुन कुन जङ्गलमा म डाँका तस्करको निशानामा चुकेँ र बाँचेँ।
कुन कुन समुद्रमा डुङ्गाबाट खस्नबाट जोगिएँ, कुन कुन बगरमा ठेस लागेर रगतपछि भएँ, कति झरीमा रुजेर झरी बने, कति धुपमा सेकिएर आफै धुप बने, कहाँ कहाँ लुटिएँ, कहाँ कहाँ ठगेँ, कहाँ छोडेँ मेरो पासपोर्ट, जो मेरो पासपोर्ट मात्रै थिएन, नागरिक हुनुको परिचय थियो। त्यसपछि कसरी भए म परिचयविहीन अनागरिक। बताउनु अघि नै मैले कल्पेको भविष्यको चित्र, बोर्डर छिर्नु अघि नै पछारे मलाई भुइँमा र कविता लेख्ने मेरा खिरिला औँलाहरू दुख्ने गरी लगाए हत्कडी। उनीहरूले बुझेनन् मेरो मैलो गालाको कुलेसो हुँदै बिरानो भुइँ भिज्ने गरी खसेको मेरो आँसुको अर्थ। तिनले देखेनन् आँसुसँगै कसरी झरेको छ आँखाबाट मेरी श्रीमतीको मायालु त स्पर्श, कसरी आँखाको नानीमा टक्क अडिएर बसेको छ झोला बोकेर स्कुल जाँदै गरेको मेरो नाबालक छोराको अनुहार, र भत्किँदै गएको तुलसीको मर्स जस्तै उमेरको पत्र उप्किँदै गएका मेरा बुढा बाबुआमाको प्रेमपूर्ण सम्झना। आँखाबाट आँसु होइन, म बाँच्ने सहारा बगाइरहेथेँ, आँखाबाट आँसु होइन, म मुटु बगाइरहेथेँ। उनीहरूले केही देखेनन्, बोर्डर छिर्नु अघि नै पछारे मलाई भुइँमा र लगाए हत्कडी। झ्यालमा एक्लै छाडिएको छोराको खेलौना जस्तो म उभिरहेँ ठिङ्ग अनकन्टार भूमिमा। मैले भुलेँ कता हो पूर्व, मैले बिर्सेँ कता हो पश्चिम, कताबाट उदाइरहेछ यो घाम, कता अस्ताइरहेछ यो मधुरो जुन, किन धमिलो धमिलो भएको छ मैले देखेको निलो आकाश, के म जस्तै पिरमा टिलपिल टिलपिल रोइरहेछन् ताराहरू। मैले देखाउन सकिनँ उनीहरूलाई क्रान्तिको बारुद र बन्दुकले दरफराएको मेरो पिठ्यौँ, गोलीले छेडेको दाहिने पिँडुलाको खत। यदि यो खत देखे तिनले ट्याटु ठान्नेछन् पक्का। कसरी कुदेथे म आन्दोलनमा भिडबिच झन्डा बोकेर सबैभन्दा अगाडि मोर्चामा, उत्साहको वायुपङ्खी घोडा चढेर, तर पत्तै नपाई कुन मोडमा लडेँ त्यो घोडाबाट र बदलिएँ म आफै। महिनौसम्म कसरी हिँडेथे म विश्वविद्यालयको प्रमाणपत्र पाइन्टको पछाडि खल्तीमा बोकेर, समयसँगै पसिनाले लछप्पै भिजेर कसरी च्यातियो मेरो प्रमाणपत्र। कति वर्षसम्म दिएँ मैले लोकसेवाको जाँच, कति वर्ष पढाएँ तलब नदिने निजी स्कुल, कति धाएँ म एनजिओको विचार गोष्ठी। मैले अर्को सत्य पनि बताउन सकिनँ उनीहरूलाई, काँडाहरू बीच हिँड्नुपर्छ भन्ने थाहा हुँदाहुँदै कसरी राजी भएँ म यो दुःखद यात्राका लागि। मात्रै मैले भने कृपया खोलिदेऊ यो हत्कडी, म फर्किन चाहन्छु आफ्नै घर र एकपल्ट छुन चाहन्छु म जन्मिएको जमिनको माटो। तिनीहरूले केही सुनेनन्, बस बोर्डर छिर्नु अघि पछारे मलाई भुइँमा र लगाए हत्कडी। आखिर के छ त्यस्तो अमेरिकामा जसका लागि म राजी भएँ वर्षौंदेखि आमाले जोगाएको थैली दलाललाई बुझाउन, श्रीमतीका गहना धितो राखेर आफन्तसित ऋण लिन, भर्खरै फक्रिएको फुल जस्ता झरझराउँदा नानीहरू छाडेर एउटा बेठेगान र बेटुङ्गो यात्रा गर्न। हत्कडीले बाउडिएका पाखुराका मांसपेशी हल्का हल्लाएर यतिखेर सोधिरहेछु यो प्रश्न आफैलाई कस्टडीमा उभिएर। साँच्चै अझै पनि कति मान्छेहरू बाटैमा होलान् अमेरिका छिर्नका लागि, र कतिले यो भोगिसकेका होलान्, कतिका हातमा हत्कडी लागेका होलान्, किन गएका होलान्। यसको विभिन्न पछाडि विभिन्न कारण होला, तर एउटा मिठो प्रस्तुति यो त्यो परिवेशलाई लिएर साँच्चै अनमोल मणिजीले मिठो कविता वाचन गर्नुभयो। अब म अनुपमजीको आजको यो हाम्रो बसाइको अन्तिम कविता सुन्छु अनुपमजीबाट। अनुपमजी के सुन्छौँ? एकदमै रमाइलो कुराकानी भयो। अनुपमजीको खरो प्रस्तुति, खरो कुराकानी मलाई एकदमै मन पर्यो, रमाइलो लाग्यो। जुस कविता भन्दा पनि मलाई त यो कुराकानी नै रमाइलो लागिरहेको थियो। म विकर्षणको यात्रा एउटा सानो कविता पढ्छु। कविताको शीर्षक छ विकर्षणको यात्रा। स्वर व्यञ्जन र पुरै वर्णमाला पढेर सकियो, स्वर व्यञ्जन र पुरै वर्णमाला पढेर सकियो, जोड घटाउ भाग र गुण गरेर सकियो, तर कतै भेटिएन जिन्दगीको रस्व दीर्घ। मिलेन सपनाको समीकरण, केही अंश गन्ती गरेर बित्यो, बाँकी त्यसको परिभाषाको विवेचना गरेर बित्यो। केही सिप लागेन र सुरु भयो विकर्षणको यात्रा। सपनाका रङहरू बिथोलिए, जन्मियो कुरूप विपना। लाग्छ यो दृश्य शक्ति बिस्तारै अदृश्य हुँदैछ, धुमिल बन्दैछन् दैनिक सङ्घर्षका कथा। अँध्यारोमा पोखिएको मैनबत्तीको उज्यालो जस्तै मेरा अभिष्ट आँखाहरूको चमक
आफ्नै कल्पनाको अङ्गालोबाट बाहिरिँदैछ, बिस्तारै बिस्तारै बाहिरिँदैछ, बिस्तारै बिस्तारै। मिठो। विकर्षणको यात्रा, विकर्षणको यात्रा। जिन्दगीको रस्व दीर्घ भेट्न गाह्रो छ नि, बहुत गाह्रो छ है जिन्दगी जिउनलाई, बहुत गाह्रो छ। कसरी हेर्ने त्यसमा भर पर्छ। अब गाह्रो सजिलो भन्ने कुरो त्यसलाई चाहिँ अलि कुनै बेला कुनै अनुभूतिलाई त्यस्तो लाग्न भनौँ सक्छ। न, हामी तीनजना छौँ अहिले र हामीलाई हेरेर बस्नु भने धेरै श्रोताहरू हामीले हेरिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ। मैले सबैको नाम लिन अहिले त मैले सकिनँ, तर पनि हामी प्रत्येक मान्छे फरक हो र फरक विचार हुन्छ, फरक भोगाइ हुन्छ, जिन्दगी त्यस्तै हुन्छ। आज हामी मैले निम्ता गरेका तीनजना मेरा पाहुनाहरू अनमोल मणि क्यानाडा, अनुपम रोशी नेपाल र कृष्ण विश्वकर्मा दुबईबाट हुनुहुन्थ्यो। कृष्णजीलाई थोरै समयको कारणले हामीले आज उहाँलाई सुन्न सकेनौँ। म आउने कार्यक्रममा उहाँलाई सुन्न कोसिस गर्नेछु, प्रयास गर्नेछु। हामीलाई धेरै श्रोताहरूले कमेन्ट पनि गर्नुभएको छ। मलाई यहाँ धेरै कमेन्ट गर्ने व्यक्तिमा हरिलाल शर्मा हुनुहुन्छ, उहाँलाई म केही अर्को कार्यक्रममा सकेसम्म जोड्न प्रयास गर्नेछु, उहाँका भनाइहरू पनि ल्याउनेछु। उहाँले धेरै कमेन्ट गर्नुभएको छ, मैले सबै कमेन्ट पढ्न पाइनँ। थोरै विमति पनि राख्नु भएको छ अनुमोलजीको बारेमा, होइन प्रवास नि खरा कविहरू छौँ भनेर उहाँले भन्नुभयो। मैले छैन त भनेको छैन, अब विमति राख्न पाइन्छ के अरे। समग्रमा एउटा समग्रतामा हामीले प्रवासमा म पनि मान्छु प्रवासमा हाम्रो लेखन अलिक कमजोर छ। समग्रतामा हामीले आत्ममूल्याङ्कन आफैले गर्ने हेर्नुहोस् होइन, हामीले के लेखिरहेका छौँ, कसरी लेखिरहेका छौँ भने आत्ममूल्याङ्कन गर्नुपर्छ। अब छँदै छैन त कसैले भन्नै सक्दैन, त्यो म भन्ने अधिकार, म आधिकारिक मान्छे पनि होइन, म भन्दा पनि भन्दिनँ फेरि। होइन अनुमोलजीले जे भन्नुभएको छ म त्यसमा सहमत छु, किनभने मलाई लागेको कुरो म कवि के हुँ भन्ने कुरो मलाई थाहा छ अरूलाई भन्दा। त्यस कारणले आजको यो स्रष्टासित 60 मिनट कार्यक्रममा मैले अहिलेको युवा पुस्ताका प्रवासमा बसेर लेखिरहने अनमोल मणि र नेपालमा बसेर लेखिरहने अनुपम रोशी दुवैजना सशक्त आख्यानकार र कवि हुनुहुन्छ। उहाँहरूको कलम आगामी दिनमा अझ सशक्त रूपमा जाओस् र अझ गहकिला रचनाहरू पढ्न पाइयोस्, पुस्तकहरू आओस्। यहाँहरूलाई यो शुभकामना सहित आजको स्रष्टासित 60 मिनट कार्यक्रम हामीले इनेप्लिज.com, डायस्पोरा लिटरेचर, असनेपालन्युज.com र गजल यात्राको पेजबाट लाइभ गरिरहेका छौँ। आउने हप्ता महेश क्षितिज कार्कीले यो कार्यक्रम चलाउनु हुनेछ र अर्को हप्ता फेरि म आउनेछु। आजकै समयमा त्यति बेलासम्मका लागि म गणेश घिमिरे लगायत हामी यो लाइभ कार्यक्रममा भएका तिनैजना व्यक्तित्वहरू बिदा माग्छौँ। हस्त नमस्कार, धन्यवाद।